प्राकृतिक, भौगोलिक र सांस्कृतिक सुगन्धले मगमगाएको नेपाल, जहाँ विविध स्थानहरू, धर्म, इतिहास साथसाथै नेपाली हुनुको मूलभूत अस्तित्व अँगालेर बाँच्दछन्, जहाँ आधुनिकताभन्दा शेषमा मानवता रहेर वसुदैव कुटुम्बकमको चिनारी दिन्छ, जहाँ फाँटहरूमा एकता छ, पहाडका थुम्काहरूमा भद्रपना छ र हिमालका टाकुराहरूमा आत्मविश्वास। नेपालको यही भावनात्मक परिभाषाको चिनारी दिने उद्देश्यले सुरु भएको थियो नेपाल एट्थ वन्डरको यात्रा। आज यस यात्राले एउटा अत्यन्तै अविस्मरणीय कोशेढुङ्गा पार गरेको छ। सामाजिक सञ्जाल मार्फत देखिएको र नदेखिएको नेपाल सबै सामु चिनाउने तर्खरमा हामी युट्युबमा 2 लाख भन्दा बढीको परिवार भइसकेका छौँ। यो केवल अङ्क मात्र होइन, यो नेपालको पूर्वदेखि पश्चिम सबै जातजाति, धर्म, संस्कृति अनि प्राकृतिक परिदृश्यले पाएको प्रेम स्वरूप उपहार हो र त्यस्तै उपहार हामीले पनि पाएका छौँ। नेपालको जुनसुकै कुनामा पुगे पनि मुसुक्क हाँसेर उदार भावनाले स्वागत गरिदिने मुस्कानहरू पाएका छौँ। कतै अनुभवले चाउरी परेका अनुहार हेरेर जीवनको पाठ सिकेका छौँ भने कतै कलिला आँखाका कहिले नमेटिने यादहरू बटुलेका छौँ। भौगोलिक उचाइमा पुगेर कहिले हराए जस्तो महसुस गरेका छौँ त कहिले अस्तित्वको उचाइमा पुगेर अग्लो महसुस गरेका छौँ र अझै कति ठाउँ पुग्न बाँकी नै छ, कति उचाइ हेर्न बाँकी नै छ। त्यस्तै सिलसिलामा हामी फेरि पनि उपस्थित भएका छौँ हेभन इज मिथ नेपाल इज रियलको 4थो सिजनको यस 7औं एपिसोडमा, जहाँ हामी पुग्नेछौँ नेपालको एकमात्र शिकार आरक्षसम्म। यो यात्रा हो त्यहाँका मानिसहरूको, भेडीगोठको, सङ्घर्षको र स्वतन्त्र पाटनहरूमा रहेका स्वतन्त्र हृदयहरूको। यो यात्रा हो प्राकृतिक र मानवीय सम्पदाले भरिएको ढोर पाटनसम्मको। जुन ठाउँ तालहरूको फैलावट र चञ्चलतामा सौन्दर्यको ढुङ्गाहरू साथ थोरै आफ्नो गति, थोरै अरूको गतिमा लयबद्ध रूपले झुल्दछ, त्यो ठाउँ अरू कुनै नभएर पोखरा नै हुने गर्दछ। नेपालमा पर्यटनको केन्द्रबिन्दु मानिने पोखरा महानगरपालिकाको क्षेत्रफल 464.24 वर्ग किलोमिटर रहेको छ। यहाँ करिब 5 लाख भन्दा बढीको हाराहारीमा मानिस बसोबास गर्दछन्। पर्यटन र व्यापारले पोखराको सहरी भागलाई उन्नतितर्फ लम्किन सघाएको छ। मेरो नाम लालबा थापा, प्रायः जस्तो मलाई चिन्ने लाउडे बाबा भनेर चिन्छन्। हाम्रो गाडी यहाँ चल्ने चाहिँ पोखरा, पाउलुङ, हटिया, गलकोट, गोटीबाङ यो समूह छोडेर अन्त भाइहरूसित भेटेर धेरै खुसी लाग्छ मलाई। अब फेरि पनि यस्तै मौका पाऊँ। हो रमाइलो हुन्छ त, रमाइलो हुन्छ आज? यति भोकपाल रमाइलो हुन्छ कि थाहा छैन। ओके ओके। हेलो एभ्रिवान, नमस्ते, माई नेम शिवेन्द्र भण्डारी अनि नेपाली एथनरको येट एनदर ट्राभल एपिसोडमा तपाईँहरू सबैलाई स्वागत छ। अनि योपालि चाहिँ हामी ट्राभल गर्दैछौँ धोरपाटन। योपालि चाहिँ अलिकति रेनी सिजन छ अहिले होइन, मनसुन सिजन जस्तो छ, अलिकति पोस्ट मनसुन छ, तर पानी चाहिँ स्टिल परि नै रहेछ। अनि हामीसँग छ होन्डा D125, यसलाई हामी धोरपाटनसम्म लिएर जान्छौँ, त्यहाँसम्म मात्रै राइड गर्न मिल्छ। त्यहाँदेखि माथि चाहिँ हामी वी निड टु ट्रेक फर लाइक 2 डेज। अनि आज चाहिँ हामी बुर्तिबाङ गएर बस्छौँ। सो वे स्टार्टिङ आवर कन्टेन्ट फ्रम पोखरा है त। सो हामी युजली काठमाडौँबाट सुरु गर्ने गरे हुन्थ्यौँ भने योपालि चाहिँ हामी पोखरामा छौँ आज। अनि यो एपिसोडदेखि चाहिँ वी हेभ कवच एज आवर राइडिङ गियर पार्टनर। अनि भनौँ न ट्राभल गर्ने बेलामा चाहिँ अलिकति राइडिङ गियर्स आर भेरी इम्पोर्टेन्ट, किनभने एक्सिडेन्ट कति बेला हुन्छ मान्छे थाहा हुँदैन। कवच भनेको चाहिँ मेड इन नेपाल प्रडक्ट हो, मेड इन नेपालको ब्रान्ड हो, जसले चाहिँ विदेशमा पनि एक्सपोर्ट गर्नुहुन्छ र नेपालको राइडिङ कम्युनिटीमा दिस गाइज आर रियली फेमस। हामीसँग पनि रिसेन्टली आउनुभयो कवच चाहिँ। सो दिस इज कवचको ब्रान्डिङ भयो। नेपाल एथनर र होन्डा यहाँ छ। मैले भित्र चाहिँ इनर आर्मर लगाइरहेको छु अहिले भने आई हेभ द थाई ब्याग हियर। यो दिस इज राइडिङ प्यान्ट्स। यहाँ हाम्रो सेफ्टी यहाँ छ, यहाँ पनि सेफ्टी हुन्छ, यता साइडमा पनि सेफ्टी छ। अनि भनौँ न हामीसँग राइडिङ ज्याकेट पनि छ। सो दिस विल सेभ अस फ्रम बिग एक्सिडेन्ट्स। अनि यहाँभित्रको अल द सेफ्टी प्याड्स आर लेभल 2। अनि अब चाहिँ हामी अगाडि बढ्छौँ। सो लेट्स हिट द रोड।
पोखराभित्र पर्ने अर्को अत्यन्तै चर्चित ठाउँ सारङकोट पनि हो। यहाँ हालसालै केबल कारको पनि निर्माण गरिएको छ। यसरी पोखरा शहरलाई उचाइबाट निहाल्न पाउनुको अनुभूति नै बेग्लै रहेको थियो। एकापट्टि फेवाताल अनि अर्कोपट्टि शहर, प्रकृतिको र आधुनिकताको तालमेल सारङकोटबाट छर्लङ्ग देखिने रहेछ। सारङकोटको डाँडामा केही समय बिताएपछि हामी कास्की हुँदै बागलुङ जाने सडकलाई पछ्याउन थाल्छौँ। कास्की जिल्ला अन्तर्गत पोखरा मात्रै नभएर अरू अन्य स्थानीय तहहरू पनि रहेका छन्, जस्तै मादी, अन्नपूर्ण, रूपा र माछापुच्छ्रे। यसरी कास्की जिल्लाले 2017 वर्ग किलोमिटर क्षेत्रफल ओगट्न पुगेको छ, जसको आँखाको नानी भनेको पोखरा नै हो। अहिले हामी लुम्लेको ढाबा भन्ने ठाउँमा छौँ अनि अब चाहिँ हाम्रो लन्च टाइम हो। हामी खाना खान लाग्छौँ। वेदर मनसुन सिजन भएको कारणले गर्मी छ, तर पानी परेको छैन। यति बेला हो समर टाइम भनौँ न। अनि अब कस्तो भइरहेछ राइड सुयस? इट्स गोइङ प्रिटी गुड। लाइक राइडिङ गार्डन छोटो कन्फिडेन्स दिइरहेछ। अब चाहिँ हामी कुस्मा पुग्छौँ, यसपछि यहाँ खाना खाएर द्याट्स इट। कुस्मा पुग्छौँ। कुस्माबाट हाम्रो आजको लास्ट डेस्टिनेसन भनेको चाहिँ बुर्तिबाङ हो। अब भोक लागेको छ एकदमै। के हो, भोक लागेको छैन? एकदमै। ल लेट्स इट। ढियोको साथ त सब थोक पार भने जस्तै हरेक कोसेढुङ्गा, हरेक कठिनाइमा डियो 125 हाम्रो भरपर्दो सहयात्री बन्न सफल भएको छ। करिब 1784 वर्ग किलोमिटरको क्षेत्रफल ओगटेको बागलुङ जिल्लाले फराकिलो समुदाय र वर्गलाई समेटेको छ। यहाँको शीर्ष आर्थिक क्रियाकलाप कृषि र पशुपालन हो भने बागलुङ जिल्लालाई झोलुङ्गे पुलहरूको जिल्ला भनेर चिनिन्छ, जसले यहाँको जनजीवनलाई ठूलो योगदान पुर्याएको छ। यी झोलुङ्गे पुलहरूले मानिसहरूलाई बजारसँग जोडेको छ, बालबालिकाहरूलाई विद्यालयसँग र जीवनलाई गुणस्तरीय जीवनशैलीसँग। अहिले भर्खरै हामी काटेखोला गाउँपालिकाभित्र पर्ने भ्यू टावरमा आइपुग्यौँ है। यहाँ चाहिँ हाम्रो चिया ब्रेक भइरहेछ अहिले। अनि यहाँबाट गलकोट चाहिँ हामी लगभग 30 मिनट्समा पुग्छौँ। अनि त्यहाँदेखि हाम्रो आज बुर्तिबाङ चाहिँ अराउन्ड 3 आवर्समा हामी पुग्छौँ होला। बेलुका हुन्छ, लगभग 8 साढे 8 बज्छ होला होपफुल्ली। अनि यहाँ पहिला चाहिँ दामी ल्यान्डस्केप देख्थ्यो, हिमालको खुला थियो। पहिला हामी आउने बेला देखाएको थियौँ, तर अहिले चाहिँ अलिकति टुप्पो मात्रै देखिरहेको छ हिमालको। मैले 90 दिनपछि चिया खान थालेँ फेरि। सो नेपाल 8th टिम हियर एट काटेखोला गाउँपालिकाको भ्यू टावरमा। हजुर सर, एकदम ताजा। ल चिया खाने सुरु प। के छ दाइ हालखबर? ठिकै छ हजुर। कता पुग्ने अब तपाईँले? बुर्तिबाङ। है भेटघाट भयो त? हजुर, यस तपाईँहरूको भिडियो हेरिरहन्छ, तपाईँहरूको फलोवर्स हो। आज भेटघाट भयो र आज एउटा स्टिकर पनि ताँसेँ तपाईँहरूको। ल धन्यवाद दाइ। हजुर, यसो बुर्तिबाङका हान्नु हिँड्नु परेमा सम्झिनु होला। ल दाइ, ल धन्यवाद। हजुरको नाम? मेरो नाम थामप्रकाश घटी मगर। ल दाइ, दामी। हिमालयन भ्यूमा चिया खाने भनेर बसिरहेको थियौँ। भाइलाई हामीले सोध्यौँ क्या, हामीले खाजा खानु मन थियो। के पाउँछ भाइ भन्दाखेरि भाइले के भन्नु थाहा छ? भाइ के पाउँछ भनिदेऊ। खाजा आइटमहरू तपाईँको रोटी सब्जी, रोटी मासु, मासु भुजा, मासु चुरा, चना अन्डा, मोमो चाउमिन। हो ल, यहाँ आएको बेलामा तपाईँ के खाने? तपाईँले छानेर खान पाउनुहुन्छ। हजुर, छानी रोजी रोजी हो। माउन्टेन भ्यू हिमालयन होटेल। ल थम्स अप।
काठेखोलामा खाजा खाएर केही बेरको विश्राम पश्चात हामी गलकोट प्रवेश गर्छौं। गलकोट दरम खोला र गौदी खोलाको किनारमा रहेको एउटा बाक्लो र सुन्दर बस्ती हो। हामी अब बिर्जन दाइको घरमा आयो। ल स्वागत छ भाइलाई। एकदम हामी बन्धु दाइ पनि तेस्रो पटक हो। बिर्जन भण्डारी, हेमन्त भण्डारी। ओ दाजुभाइ बन्धु हामी बन्धु भयो है। ल दाइ के छ खबर? ठिक छ यार। के हुँदैछ, कस्तो हुँदैछ? ठिकै छ। अब अलिकति वेदर अलि ठिक भएको छ यतातिर चाहिँ, उता ढोरपाडातिर अलि वेदर बिग्रिरहेको छ अहिले चाहिँ। ए हो। अब हेरौँ। अब दाइको घरमा आयो, के छ अब के खुवाउने हामीलाई? अब यहाँ लोकल काँक्रा खाने, अब के खाने? काँक्रा खाने। त्यसरी गर्नुपर्छ अँध्यारो पनि हुनलाई। दाइलाई छोडेर चाहिँ हामी लोकल काँक्रा खाएर हामी बुर्तिबाङ गएर बस्छौँ आज। ओके ल यो यहाँको लोकल काँक्रो है। ल काँक्रो आयो। लोकल खोर्सानीसँग लोकल काँक्रो यसरी कुवापला। तिम्रो ल दाइ तपाईँको घरको चाख्नु तपाईँ नि आफै चाख्नै पर्ने हो कि च्वाप्प। राम्रोसँग जाऊ। Say goodbye, Carolina Road. Well, I remember. गलकोट बजारको हाउभाउ नै बेग्लै थियो। 194 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यस नगरपालिका हुँदै हामी त्यस दिनको हाम्रो गन्तव्य बुर्तिबाङ पुग्नेवाला थियौं। आफ्टर अराउन्ड भनौँ न 9-10 घन्टाको राइड पछि अहिले हामी छौँ बुर्तिबाङमा। ठाउँको हाइट 1110 मिटर सी लेभल हो। अनि हाम्रो माथि जीवन दाइ हुनुहुन्छ दोरपाटनको, जसले हामीलाई माथि गाइड गरिरहनु भएको छ कहाँसम्म जाने, कसरी जाने, कहाँसम्म हामी पुग्छौँ भनेर। दाइको रेकमेन्डेसनमा चाहिँ अहिले हामी होटल टाइगर रेस्टुरेन्ट एन्ड लजमा बसिरहेछौँ बुर्तिबाङमा। यो ठाउँमा आएको बेलामा चाहिँ दिस होटल क्यान बी वान अफ द बेस्ट अप्सन्स फर यु। हामी नम्बर राखिदिन्छु यतातिर, सो यु क्यान कन्ट्याक्ट देम अनि यहाँ आएर बस्न सक्नुहुन्छ तपाईँ। भोलि बिहान बुर्तिबाङ हल्का एक्सप्लोर गरेर हामी बोबाङ पुग्छौँ। बोबाङ हुँदै हामी भोलि दोरपाटन जान्छौँ। भोलि हामी दोरपाटनमा रेस्ट गर्छौँ र पर्सि बिहानदेखि विल स्टार्ट वकिङ टुवर्ड्स बुकिपाटन। त्यहाँदेखि माथि हामी कहाँसम्म पुगिन्छ लेट्स सी। अब हामी यहाँ आयो, अब सामानहरू झार्छौँ। त्यसपछि अब आजलाई एकदम टायर्ड छ, हामी विल स्लिप। बाटोको कठिनाई र विविध कारणहरूले गर्दा बुर्तिबाङ पुग्दासम्म रात परिसकेको थियो। निर्धारित गन्तव्यमा पुगेर हाम्रो यात्राको पहिलो दिन यसरी अन्त्य भएको थियो। भुजी नदीको सुसेलीमा ताल मिलाउँदै गरेको अवस्थामा बुर्तिबाङ बिउजिन्छ। समुद्री सतहबाट 1110 मिटरको उचाइमा रहेको बुर्तिबाङ ढोरपाटन नगरपालिकाभित्र पर्दछ। यस नगरपालिकाको व्यापारिकदेखि लिएर शिक्षा, रोजगारी र अस्पतालको केन्द्र हुनुका साथै ढोरपाटन शिकार आरक्षको प्रवेशद्वार पनि हो बुर्तिबाङ। मिडहिल हाइवे अर्थात् पुष्पलाल लोकमार्गमा पर्ने बुर्तिबाङलाई अत्याधुनिक शहर बनाउने भनेर प्रोजेक्ट डिजाइन गरिएको थियो। जिल्लाको सदरमुकामबाट करिब 90 किलोमिटर टाढा रहेको बुर्तिबाङमा सडक पुगे तापनि यसले सोचे जस्तो र परियोजनामा भनिए जस्तो स्थिति पक्लन अझै पनि सफल भएको छैन। यिनै आशा र भरोसा, सम्भावना र नतिजालाई दिनहुँ सँगालेर पहाडकै काखमा परिवर्तनलाई पर्खिरहेको छ बुर्तिबाङ। गुड मर्निङ, इट्स डे 2 अनि आज हामी छौँ बुर्तिबाङमा। अनि हिजो बेलुका हामी आयौँ, वी स्टेड एट टाइगर होटल। द स्लिप वाज गुड, एकदम राम्रो कम्फर्टेबल भयो है। अनि बुर्तिबाङको कुरा गर्दाखेरि चाहिँ खोलाको साइडमा अलिकति बेनीवाला भाइब्स आयो है। एकदमै ठुलो सहर रहेछ यहाँ चाहिँ, एकदमै व्यापारिक केन्द्र भनौँ न। यो वरिपरि एरियाको चाहिँ एउटा हब जस्तो रहेछ। अनि वरिपरि ग्रिनेरी छ, यस्तो राम्रो देखिरहेछ है। अहिले बिहान वेदर क्लियर छ अनि हामीलाई वेदरले साथ दिइरहेछ। अनि आज चाहिँ हामी अब बोबाङ हुँदै ढोरपाटनसम्म जान्छौँ। भोलि बिहानदेखि विल स्टार्ट वकिङ। भनौँ न एउटा राम्रो सहर ठाउँ चाहिँ मोडर्नाइजेसनले पनि छोको र अलिकति गाउँलेपन, अलिकति भिलेजवाला भाइब पनि छ।
सो दिस इज अ ग्रेट प्लेस फर भनौँ न केही सपिङ गर्नु छ धोरपाटन जानुभन्दा अगाडि केही किन्नु पऱ्यो तपाईँलाई लुगा किन्नु पऱ्यो ट्राउजर ज्याकेट्सहरू किन्नु पऱ्यो अथवा केही गर्नु पऱ्यो सपिङ गर्नु पऱ्यो भने ब्याङ्क्सहरू चाहिँ अभाइलेबल छ पसलहरू त्यस्तै मोडर्नाइज पसलहरू छ वी हेभ नाइस होटल्स यहाँ सो या दिस इज बुर्तिबाङ अनि अब चाहिँ हामी खाजा खाएर विल हेड टुवर्ड्स बोबाङ त्यसपछि धोरपाटन Take me where your river flows. I wanna drive on your open road like the wilderness when we are born singing whoa. There's ठिक छ सर ठिक छ हजुर अब आज धोरपाटन हिँड्न लागेको मेरो नाम श्यामलाल बुढा मगर हजुर बाटोको ठिकै छ सर त्यति साह्रो हिजो बन्द भएको आज अलि कस्तो छ अलि देखेको छैन सर हिजो चाहिँ 2-4 घन्टा चाहिँ धेरै नै बन्द भयो सर हजुर सर पहिला हिजोसम्म पानी थियो आज चाहिँ अलि मौसम राम्रो छ सर त्यही नै हो waiting for the sun to rise rainy days and careless nights say you will go बाटोको अवस्था भूगोल साथै हरेक वर्षमा जाने पहिरोका कारण खराब रहेको छ तर घरिघरि लाग्दछ यसरी प्रकृतिलाई नै गन्तव्य बनाएर आउनु छ भने चिल्लो कालो पत्रे बाटोको अपेक्षा गर्नु निरर्थक छ यस्तो बाटोको पनि आफ्नै रोमाञ्च छ झन् त्यसमाथि डिओ 125 जस्तो सहयात्री भएपछि यात्रामा कुनै कठिनाई नआउने हुनाले हामी निश्चिन्त यात्रा गरिरहेका थियौँ बुर्तिबाङबाट अघि बढिसकेपछि हामी शहरी साथै विकास उन्मुख रहेका गाउँहरूलाई छोडेर पूर्ण रूपमा पहाडी जीवनशैलीमा प्रवेश गरिसकेका थियौँ साथै मध्य पहाडी मार्गलाई पछाडि छोडी बुर्तिबाङबाट ढोरपाटन जाने तर्फको सडक समाएका थियौँ पहाडी जीवन निहाल्दा लाग्छ यहाँ बस्न मन छ भने यहाँको मूलभूत माग नै जीवनको अविराम हिँडाइ हो यहाँ बाँच्नु छ भने आफ्ना इच्छा आकांक्षाहरूलाई फैलिनबाट रोक्नुपर्छ तर सपना देख्न भने छाड्नु हुँदैन गएकाहरूलाई पर्खिन भने छाड्नु हुँदैन यहाँ ठूला इमारतहरू र शहरी जकडहरूबाट आफूलाई बचाउँदै एकाङ्कीपनलाई अँगाल्नु पर्ने हुन्छ कठिनाई र परिश्रम साथी बनिदिन्छ जसले उपहारमा मिठो निद्रा दिन्छ जसलाई खोज्न थाहा छैन हामी कहाँ कहाँ भौतारिन्छौँ उता मध्य पहाडी मार्गलाई छोड्न साथ बुर्तिबाङ हुँदै ढोरपाटन जाने बाटो विरक्तिको उपनाम जस्तो भएको थियो के हो रोजिन यस्तो जुत्ता के हो जुत्ता गयो बाटो खतम छ बाटो लास्ट खतम छ अबि के हुँदैछ बाटो कस्तो बाटो अब त्यस्तै हो बर्खा छ पहिरो सहिरो छ दलदल थियो भर्खरै त्यहाँबाट पार गरेर आयो अब हेर्दै जाउँ के हुन्छ बाटो त यस्तो छ यस्तो हो ल लेट्स गो Baby, I know wherever we go, got the wind at our backs and the sun coming through our windows, burning down the tread on four wheels. के छ दाइ हजुर ठीक छ कता हो एकदम बाह्र चराउने हो बाख्रा खोइ त नि तपाईँ घर कहाँ हो यही हो मेरो घर अब यहाँबाट उता धोरपाटन कति बेर लाग्ला अझ 2 घण्टा लाग्छ गाडी Forget the map, all the rules, everything you learned at school. Drive under Texas sky, a slow road gets us there in time. I know जसोतसो बाटोको कठिनाई झेल्दै हामी बुर्तिबाङ पछिको अर्को बस्ती बोवाङ पुग्छौँ get the wind at our backs and the sun coming through our windows, burning down the tread on four wheels. High on life and loving you, we can do whatever we want. दिदी तपाईको नाम के हो शिरमाया बुढा मगर यो तपाईले के गरिरहनु भयो छोरा मान्छेले त्यही मगर दरेसमा लाउने हो कि त्यही छप्के भन्छ हामीले खाडी त्यही धागो काठमाडौँबाट लिने हो अनि त्यही लिएर यता फेरि त्यही उमा के हो त्यही अर्कै हुन्छ भाँडा थाल्ने अनि फेरि बुन्ने फेरि अर्कै हुन्छ त्यही बिहानैदेखि बेलुकासम्म त्यही लगातार बुनेपछि 5-6 दिन त्यस्तै हप्ता चाहिँ लाग्छ कति पैसा पर्छ यो बनाएर बेच्दाखेरि बुनेर सिलाएर अनि 4000
कहाँ पठाउनुहुन्छ यो सामान यही बिक्री हुन्छ अनि त्यही अरूतिर अर्डर आएपछि अरू त्यही देश विदेश नि जान्छ विदेशतिर नि अहिले भर्खरै हामी बोबाङ भन्ने गाउँमा आइपुग्यौँ यो ठाउँको हाइट चाहिँ 1780 मिटर अब सी लेभल हो एनटिसीको नेटवर्क फुल छ यहाँ एनटिसी एनसेल दुइटै छ अनि यहाँदेखि धोरपाटन पुग्न हामीलाई लगभग 2 घन्टा जति लाग्छ अनि तुलबहादुर दाइकोमा हामी यहाँ खाना खान लाग्छ पहिला रोड नहुँदाखेरि चाहिँ खच्चडहरूको लागि अथवा मान्छे हिँड्ने बेलामा चाहिँ दाइले यहाँ होटल सञ्चालन गरेर चलाउनु भएको रहेछ तर जब गाडी आयो दाइले त्यो काम छोड्नु भएको रहेछ तर यो चाहिँ हामीले अरू कसैसँग कन्ट्याक्ट भएन दाइसँग कन्ट्याक्ट भएर हामीले खाना बनाएर लाग्छौँ अब खाना खान्छौँ हामी सो अलिकति लोकल भनौँ न अलिकति सबै कुरा यहीँ फल्छ हैन सबै कुरा यहीँ फल्छ खानेकुराहरू सबै यहीँ फल्छ सो गाउँतिर अझै पनि यस्तो कुराहरू जोगिरहेछ है उहाँहरूले यस्तो कुरा गर्नुहुन्छ जसले गर्दाखेरि यो चाहिँ स्टिल सर्भाइभ छ भोलिको दिनमा नहुन सक्छ सो होपफुली यो चाहिँ कन्टिन्यू भइराखोस् सो अब चाहिँ हामी खाना खान्छौँ दाल भात साग Let's go to Carolina. We could start a new life. Already my बाई राम्रोसँग जानु होला है new wife. I don't like living. You don't have much trust in. You're scared to love बाई समुद्री सतहबाट 1780 मिटरको उचाइमा रहेको बोवाङको मुख्य आर्थिक क्रियाकलाप भनेको कृषि हो जहाँ पशुपालन साथै गहुँ र मकै जस्ता अन्नबालीहरू फलाउने गरिन्छ यहाँ मुख्य गरी मगर दलित अडै नेवार कायत थापा र भण्डारी जातजातिका मानिसहरू बसोबास गर्दछन् यसरी नेपालको कुना कुना चहार्दा लाग्छ नेपाल आफैमा रहस्यको प्यान्डोरा बक्स हो यहाँ सबै किसिमका भावनाहरू छन् र सबैलाई नेपाली हुनुको मातृभावनाले जोडेको त छ नै तर त्योभन्दा बलियोसँग जोडेको छ दुःखले एकल तथा एकीकृत रूपमा भोगेका दुःखहरूले एउटा नेपालीलाई अर्को नेपाली समक्ष जोडेको छ भाषाको माध्यमले बुझाउन नसके पनि यहाँ आपसी सद्भावना र प्रेमलाई आतिथ्यको माध्यमले बुझाउने चलन छ हामी जहाँ पुगे पनि त्यस किसिमको आतिथ्य भने प्राप्त गरिरहन्छौँ जति प्राकृतिक सम्पदाले पर्यटकहरूलाई आकर्षण गर्छ त्यस्तै गरी सामाजिक सम्पदा भने हाम्रो दुःख हो हाम्रो सङ्घर्ष हो जसले हरेक क्षण मानवतालाई आकर्षण गर्दछ What you do, what you wear. If I catch you drinking coffee from my cup, 'cause when you look me in the eyes, my whole world stops inside. I can't see myself anywhere without you. Let's go to Carolina. We could start a new life. You're already my best friend. Don't you be my अहिले भर्खरै हामी धोरपाटन आइपुग्यौँ यहाँबाट चाहिँ हाम्रो धोरपाटनको एरिया सुरु हुन्छ हन्टिङ रिजर्भको यहाँ भर्खरै हामी आर्मीमा हामीले भनौँ न हाम्रो टिकट लिनुपर्छ हाम्रो यहाँको पास हुन्छ पर पर्सन 100 रुपियाँ लाग्छ नेपालीहरूलाई अनि हामी चाहिँ आज पाखाथर होमस्टेमा बस्छौँ तल जीवन दाइको लगभग यहाँबाट 15 मिनट्स हामी तल पुग्छौँ यहाँबाट तल चाहिँ पुरै ग्रिन पाटन भर्खर फुलाएको थियो तर यो सुरुले गर्दा अहिले भर्खर फेरि देखेन सो त्यही हो अब यहाँ चाहिँ नेपालको एउटा मात्र हन्ट गर्न मिल्ने हन्टिङ रिजर्भ छ नेपालमा जसको नाम चाहिँ धोरपाटन हन्टिङ रिजर्भ हो यसको ठाउँको हाइट चाहिँ 2930 मिटर अब सी लेभल हो एनटिसीको नेटवर्क छ अब हामी अगाडि जान्छौँ आज रेस्ट गर्छौँ वेदर क्लियर हुन्छ कि हुँदैन हेरौँ भोलि बिहानदेखि हिँड्छौँ कि हिँड्दैनौँ पानी कतिको पर्छ कस्तो वेदर हुन्छ त्यसले डिटरमाइन गर्छ हामीलाई सो अब लेट्स गो है त दामी अहिले भर्खरै हामी यता गाडी खोला भन्ने ठाउँमा आइपुग्यौँ है धोरपाटनबाट लगभग 15 मिनट त्यो जुन चेक पोइन्टबाट तल झरेर अनि हाम्रो पारीबाट जान लाग्थ्यौँ उता पाखाथर जानलाई पारी कट्न लाग्थ्यौँ खोलाले गरेर हामीले गर्न मिलेन अनि यहाँ चाहिँ ठुलो झोलुङ्गो पुल बनाउनु भएको रहेछ सो त्यो झोलुङ्गो पुलतिर हामी अहिले आएर यहाँ भाइसँग हामीले भर्खर यहाँ राख्यौँ सामानहरू भर्खर झार्यौँ होइन भाइको नाम श्यामलाल बुढामगर भाइले चाहिँ राम्रो चलायो जस तपाईँहरूलाई गाडी चाहिन्छ बुर्तिबाङबाट कतै जानुपर्ने छ भने उसको नम्बरहरू हामी राखिदिन्छौँ यतातिर होइन हुन्छ सर के भन्नु छ के हुने सर
राम्रोसित अब यसो घुमफिर गर्नु होला होइन अब त्यही नै हो सर अब खोला तर्न पाइएन अहिले है कुर्यो पाइएन अहिले भर्खर रात पर्न लाग्यो म पनि फर्किने बुर्तीमा त्यही नै हो सर अरू केही छैन र राम्रोसित गरेर त्यही भएर अब अनि त्यही भएर अब चाहिँ हामी यहाँबाट पारी स्कुटरमा लिएर जान्छौँ सामानहरू अनि त्यहाँदेखि बोकाएर घरमा उता गएर बस्छौँ आज होटेलमा पाखाथर होमस्टे जीवन दाइको हो अनि भोलि हेरौँ अब भोलि धोरपाटन एक्सप्लोर गरिन्छ होला पर्सिदेखि चाहिँ हिँड्ने प्लान हुन्छ होला अब हेरौँ धोरपाटनको स्वतन्त्र हावा स्वतन्त्र मैदान र स्वतन्त्र खोलाले थोरै ढाकिएको थोरै छोपिएको अवस्थामा पनि हामीलाई लोभलाग्दो तवरले स्वागत गरिरहेका थिए Tuesday night, it's 3 a.m. I ought to be asleep. भर्खर अहिले हामी होमस्टे आइपुग्यौँ हाम्रो पाखाथर होमस्टे हो दाइको हाम्रो दाइको नाम चाहिँ जीवन कुमार पुनमगर हो पहिला पनि हामी 2021मा आउने बेलामा यहाँ बसेर एकछिन खानासाना खाएर गएको थियौँ भने त्यति बेला जलजला जाने बेला त्यति बेला गएको थियौँ नेपाली पनि फेरि हामी यहाँ छौँ र भनौँ न धोरपाटन आएको बेलामा चाहिँ दाइको नम्बरहरू हामी राखिदिन्छौँ जसले गर्दा तपाईँलाई सजिलो हुन्छ एज अ गाइड एज अ स्टे अनि यहाँ के गर्न मिल्छ सबै कुरा दाइले भनिदिनुहुन्छ धोरपाटन अलि पहिले त हामीले सानै छ भनेको थियौँ नि होइन ठुलो छ यो पालि धोरपाटन धेरै ठुलो छ अझै धेरै हामीले ठाउँ हेर्नु छ अब भोलि यहाँहरू गएपछि त्यो ठाउँहरू पनि देखाउनुहुन्छ धोरपाटनको फरक ठाउँहरू नयाँ ठाउँहरू पनि देखाउनुहुन्छ धोरपाटन आइसक्यो भने कम्तीमा पनि अलिकति गाइडिङ गर्ने खालको होइन गाइडसँग भेट्दा गाइडलाई लिएर जान सबैभन्दा राम्रो हुन्छ धोरपाटन आइसकेपछि अब हामीले धोरपाटनमा अहिलेसम्म नदेखाइएको ठाउँहरूमा हामी पुग्छौँ नदेखाएका चिजहरूलाई चाहिँ हामीले हेर्छौँ र ती चिजहरूको चाहिँ एक्सप्लोर गर्नको लागि पनि यहाँहरूलाई अनुरोध गर्छु हुन्छ दाइ ल अब एकदम भोक लागेको छ दाइ अब खाना खाने च्याप हवस् खाना खाने भोलि धोरपाटन एक्सप्लोर गर्ने हेरौँ म पर्सि जाने कुरा छ माथि हेरौँ हजुर हुन्छ भोलि पर्सि हुन्छ भोलि हामी हेरौँ जान पुग्न सकिने भए भोलि पनि जान सक्छौँ होइन भने हामी पर्सि बिहान उठेर जान्छौँ ल थम्स अप दिँदा यसरी हाम्रो दोस्रो दिनको अन्त्य ढोरपाटन शिकार आरक्षभित्र रहेको स्थान पाखाथरमा पुगेर भएको थियो त्यहाँ पुगेर हामीले जीवन दाइको पाखाथर होमस्टेमा घर जस्तो महसुस गरिरहेका थियौँ धौलागिरी हिम श्रृङ्खलाले घेर्न भ्याएको ढोरपाटन विश्व प्रसिद्ध छ ढोरपाटन शिकार आरक्षका लागि तर त्यहाँका स्थानीयहरूको अवस्थाले फरक कथा र फरक व्यथाको उजागर गरिरहेको भान हुन्छ समुद्री सतहबाट 2940 मिटरको उचाइमा रहेको ढोरपाटन धेरै आधारभूत सुविधाहरूबाट वञ्चित हुने गरेको छ केही विशेष सुविधाहरूका लागि मानिसहरू सदरमुकाम कि त बुर्तिवाङ नै जानुपर्ने हुन्छ पर्यटन व्यवसायभन्दा धेरै यहाँका मानिसहरू पशुपालन र कृषिमा संलग्न रहेका छन् धेरै उचाइमा भएको कारण यहाँ स्याउ अनि आलु फलाउने गरिन्छ विदेशी मुद्रा आर्जन गर्ने शिकार आरक्ष भए तापनि त्यहाँका मानिसहरूको अवस्था एउटा आश्चर्यचकित हुने संग्रहालय मात्र भएको छ जसलाई हेरेर विदेशीहरूले नेपाली जीवनको लख काट्न सकुन् तर बिस्तारै पर्यटन प्रवर्धनसँगै यहाँ पनि परिवर्तन आउनेछ भन्ने कुरामा हामी विश्वस्त रहेका छौँ मानिसहरूको सहाराको रूपमा भेडा र खच्चर रहेका छन् फराकिलो पाटन भएकोले नै भेडा चराउन उपयुक्त ठाउँ हो त्यस्तै गरी दुर्लभ वनस्पतिहरू पनि पाइने भएकोले यस स्थानको जीवनमा यसले थप सहारा पुर्याएको छ यहाँ हामीले यस अनन्त फैलिएको पाटनलाई आफ्नो घर बनाएर बसेका मानिसहरूको उदारता देख्यौं यहाँ हामीले मौसम र भूगोलसँगको सङ्घर्ष रहँदा रहँदै पनि मुस्कुराउने अनुहारहरू भेट्यौं गुड मर्निङ एभ्रिवान इट्स डे 3 अनि आज हामी छौँ धोरपाटनमै हाम्रो जीवन दाइको पाखाथर होमस्टेमा अनि दाइले चाहिँ यो पहिला चाहिँ कटेज थिएन अहिले यो 4वटा एट्याच्ड बाथरुम होला तातो पानी आउनेवाला कटेज चिसो तातो दुईटै पानी आउने रहेछ ट्रेक गरेर आइसकेपछि तातो पानी चाहिन्छ नि त युजली फ्रेस हुनलाई सो ठाउँ चाहिँ चिसो चिसो छ क्या त्यस्तो छैन बेलुका अहिले चाहिँ प्रपरली घाम लागेको छ र राम्रो देखाएको छ वेदर क्लियर छ तर भनौँ न अब जस यहाँ आयो आज चाहिँ हामी धोरपाटन नै एक्सप्लोर गर्छौँ अनि भोलि बिहान चाहिँ हामी माथि बोकीपाटनतिर अगाडि बढ्छौँ होला अब हामी ब्रेकफास्ट गर्न लाग्छौँ त्यसपछि हामी विल एक्सप्लोर मोर अफ धोरपाटन हामी खाँदैछौँ रोटी
सुक्खा रोटी र चना आलुको तरकारी। चियर्स। हामी बिहानको ब्रेकफास्ट पाखाथर होमस्टेमा खाएपछि पाखाथर होमस्टेदेखि 10 मिनटको दूरीमा हामी पैदल यात्रा मार्फत तिब्बती शरणार्थी क्याम्प हुँदै क्याम्पको नजिकमा रहेको हामी थारुक गुम्बा आइपुगेको छौँ। 2017 सालमा तिब्बती शरणार्थीहरू धोरपाटन प्रवेश गरेर यही धोरपाटनलाई मन पराएर बस्नु भएको थियो यहाँ धोरपाटनमा र उहाँहरूसँगै तिब्बतमा रहेको बौद्ध धर्मावलम्बीहरूको गुम्बा पनि उहाँहरूले यहाँ स्थापित गर्नुभएको रहेछ र यो गुम्बा चाहिँ पहिले पुरानो थियो। यति बेला चाहिँ नयाँ गुम्बा चाहिँ बन्ने क्रममै छ, यो बन्दैछ, प्रत्येक वर्ष केही बन्दैछ, थपिँदैछ र यति बेला चाहिँ यो गुम्बा चाहिँ आज हेर्दैछौँ। ढोरपाटनभित्र तिब्बती संस्कृतिबाट धेरै वर्ष अगाडि प्रभावित भई दुईवटा मुख्य गुम्बाहरू स्थापना गरिएका थिए। ती दुईटा गुम्बाहरूमध्ये एउटा यो थारुक गुम्बा पनि हो। त्यहाँका स्थानीय लामा र सरकारको सहयोगमा नै यस धार्मिक स्थलले बिस्तारै ठूलो आकार लिन पाएको हो। यहाँ हरेक महिना 4 चोटि जस्तो ध्यान हुने गर्दछ। बौद्ध धर्म मात्र नभएर तिब्बती शरणार्थीको धार्मिक अवशेष र इतिहासको चिनारी भएर यो गुम्बा बसेको छ। नाम जम्पा गुरुङ। सुरुमा टिबेटनबाट आएको हो भन्छ। हामी पहिले बाउ बाजेको पालामा। कति वर्ष अगाडि आउनु भयो? खै कति वर्ष, हामी 80 वर्ष भयो होला। 65 वर्षसम्म यहीँ बसेको हामी ठाउँ हो। कौनु हामी ठकोलाबाट आएको अरे, पोखरा गयो, पोखराबाट यहाँ आएको अरे। औतारी लामाको नाम ठरुक गोम्बा भन्छ, ठरुक गोम्बा। अहिले लामा चाहिँ बौद्धमा छ। लामा आएर रमिलो हुन्छ, लामा नभए हामी बुढाबुढीहरूले महिनाको 4 चोटि बस्छ। कहिले कसो लामा पनि आउनुहुन्छ। टिबेटनहरू होला त 15-16 कुरे होला। पूर्वी रुकुम, म्याग्दी र बागलुङ जिल्लालाई छुन पुगेको ढोरपाटन शिकार आरक्ष सन् 1983 मा स्थापना भएको थियो। यो शिकार आरक्ष क्षेत्र 1325 वर्ग किलोमिटरमा फैलिएको छ। ढोरपाटनको फैलावट समुद्री सतहबाट 2850 मिटरदेखि लिएर 5500 मिटरसम्म फैलिएको छ। यो नेपालको एकमात्र शिकार आरक्ष हो जहाँ वर्षेनी लाखौंको तादादमा विदेशी पर्यटकहरूले विदेशी मुद्रा खर्च गर्न आउँछन्। यसले सरकारको ढुकुटीमा पनि टेवा पुर्याएको छ। शिकार आरक्षको अवस्था र गतिविधिको जानकारी लिनको लागि हामी त्यहाँ रहेको संग्रहालय पनि पुगेका थियौं। हाम्रो यस शिकार आरक्ष कार्यालयको प्राङ्गणमा रहेको हामी यो इन्फर्मेसन सेन्टर सूचना केन्द्रमा चाहिँ अब हामी प्रवेश गर्दैछौँ। यसमा चाहिँ हाम्रो शिकार सम्बन्धी केही विस्तृत रूपमा म हजुरहरूलाई जानकारी दिन चाहन्छु। यस शिकार आरक्ष कार्यालयमा वैधानिक रूपले शिकार गर्ने हाम्रो दुईवटा मेजर स्पेसिसहरू छन्, जसमध्ये चाहिँ यो हिमालयन ब्लू सिप, यसको नेपाली नाम चाहिँ नाहर भनिन्छ। अनि अर्को मेजर स्पेसिस भनेको चाहिँ यतापट्टि छ, यो हिमालयन थार, जसलाई चाहिँ झारल भनिन्छ। हाम्रो चाहिँ प्रत्येक यो शिकारको प्रावधान कस्तो छ भने प्रत्येक 5 वर्षमा हाम्रो पञ्चवर्षीय योजना अनुसारले चाहिँ प्रत्येक 5 वर्षमा चाहिँ हाम्रो यो नाउर र झारलको गणना गरिन्छ हैन। हाम्रो नाउरको चाहिँ 19 देखि 24 वटा चाहिँ वर्षेनी शिकार गर्न पाइन्छ भने वैधानिक रूपले झारल चाहिँ 14 देखि 15 वटा चाहिँ वैधानिक रूपले शिकार गर्न पाइन्छ। हाम्रो शिकारको 2 वटा सिजन गरेर शिकार गर्ने गरिन्छ, जसमध्ये चाहिँ पहिलो सिजन भनेको हाम्रो असोज कात्तिकको सिजन रहेको छ भने दोस्रो सिजन चैत वैशाखको सिजन गरी जम्मा दुई सिजन गरेर शिकार गरिन्छ। जसमध्ये हाम्रो यो 7 वटा शिकार कम्पनीहरू दर्ता भएका 7 वटा शिकार कम्पनीहरूले चाहिँ बढी बढाउ मार्फत चाहिँ हाम्रो यहाँ वैधानिक रूपले शिकार गर्ने गरिन्छ। हाम्रो यो सरकारी दर रेट अनुसारले चाहिँ
नाउरको 1.5 लाखदेखि माथि बढी बढाउ गर्नुपर्नेछ भने झारलको चाहिँ 75,000 माथि बढी बढाउ मार्फत चाहिँ शिकार गर्ने गरिन्छ। हाम्रो यहाँ पाइने क्याट स्पेसिसहरू चाहिँ हिउँ चितुवा, क्लाउडेड लियोपार्ड, लिक्स अनि चरीबाघ र चितुवा रहेको छ भने डग फ्यामिलीमा चाहिँ हाम्रो ग्रे वुल्फ गुवाँसो भयो, त्यसपछि जङ्गली कुकुर वाइल्ड डग र फ्याउरो रेड फक्स रहेको छ भने हाम्रो संरक्षित वन्यजन्तुहरूमा चाहिँ यहाँ पाइने भनेको कश्मीरी कस्तुरी मृग, हाब्रे चाहिँ हाम्रो शिकार कार्यको क्षेत्रभित्र पाइन्छ। अनि यो चाहिँ हजुरको कस्तुरी मृगको स्किन हो, यहाँ देख्नुहुन्छ। अनि यसलाई राख्नलाई चाहिँ हामीहरूले बरामद गरेको चाहिँ यसलाई मार्नलाई प्रयोग गरिएको यो चाहिँ ट्र्याप हो, यो तारको ट्र्याप भयो। हाम्रो यहाँ चाहिँ अब भौगोलिक क्षेत्र अनुसारले चाहिँ अब अलिक कठिन भएको हिसाबले चाहिँ यहाँ हजुरको इलिगल अवैध रूपमा चाहिँ धेरै शिकार हुने गरेको छ। यो स्थानीय स्रोत साधन प्रयोग गरेर बनाइएको अवैध हतियार हो। अनि यो विभिन्न समयमा हामीहरूले यो वन्यजन्तुलाई चाहिँ ट्र्याप गर्न राखिएका पासोहरू, यो चाहिँ नाइलनको डोरीको पासो चाहिँ यहाँ चाहिँ बनाउने गरिएको भेटिएको छ। कम्तीमा पनि यो भन्दा 250 भन्दा बढीवटा पासो चाहिँ हामीले यो अघिल्लो वर्षमा चाहिँ हामीले बरामद गरेका थियौँ। कारबाही के हुन्छ? अवैध हतियारसहित वन्यजन्तुको केसमा चाहिँ अब त्यो वन्यजन्तु संरक्षित वन्यजन्तुको हकमा चाहिँ हजुरको अब जिल्ला अदालत मार्फतै मुद्दा हेर्ने गरिन्छ भने त्योभन्दा संरक्षित वन्यजन्तु बाहेकको हकमा चाहिँ हाम्रै इजलासमा चाहिँ हाम्रै हाकिम साहबले वरिष्ठ संरक्षण अधिकृत साहबले चाहिँ त्यो मुद्दा किनारा लगाउनुहुन्छ। ढोरपाटन शिकार आरक्षमा 2030 सालदेखि नै शिकार गर्न मिल्ने प्रावधान रहँदै आएको छ। बीचमा द्वन्द्वकालको बेला शिकार गर्ने क्रियाकलापलाई रद्द गरिएको थियो। त्यसपछि फेरि 2064 सालबाट सुचारू गरिएको थियो भने कोरोना कालमा पनि शिकार खेल्ने क्रियाकलाप बन्द गरिएको थियो। ढोरपाटन शिकार आरक्षमा आएर शिकार गर्न मिल्ने मुख्य वन्यजन्तु भनेको नावर र झारल हुन्। शिकार गर्ने वन्यजन्तुको बिडिङ प्रोसेसद्वारा मूल्य निर्धारण गर्ने गरिन्छ, जसको मूल्य 1 लाखबाट 20 लाखसम्म पनि पुग्ने सम्भावना रहन्छ। हरेक वर्ष 2 चोटि शिकार गर्ने सिजन खुल्ला गराइन्छ, जसमा वर्षेनी 20 वटा झारल र 15 वटा नावरको शिकार कोटा छुट्याइएको हुन्छ। मिति 2080 मक्सिर 2 गते चाहिँ हाम्रो यस आरक्षी कार्यालयबाट खटी गएको गस्ती टोलीले यो ढोरपाटन शिकार आरक्षी कार्यालयको ढौला क्षेत्रमा चाहिँ यो मरेको अवस्थामा चाहिँ यो संरक्षित वन्यजन्तु रेड पान्डा, जसको नेपाली नाम हाब्रे हो, त्यसलाई फेला पारेर ल्याएको थियो। यो चाहिँ मर्नुको कारण चाहिँ यसलाई कुकुरले टोकेर मरेको भन्ने चाहिँ हामीले निकालेका थियौँ, जसमध्ये यसलाई चाहिँ हामीले मर्ने बित्तिकै ल्याएर तपाईँको यसलाई नुनहरू लगाएर यसको छाला निकालेर नुन लगाएर यो भित्र चाहिँ कपासहरू र अनि तारहरूको प्रयोगले चाहिँ प्रिजर्भ गरेर हामीले यसलाई चाहिँ यतिको डमी साइजको बनाइन्छ। अहिलेसम्म यस कार्यालयमा विगत 3 वर्ष अगाडिबाट सबैभन्दा बढी चाहिँ अमेरिकन सिकारीहरू चाहिँ आएर शिकार गर्ने गरेको पाइएको छ, जसमध्ये चाहिँ उनीहरूले चाहिँ ट्रफीको रूपमा चाहिँ यो सिङको भाग, हजुरको छाला, खुरहरू चाहिँ उनीहरूले लिएर जान्छ यहाँबाट, जसको लागि चाहिँ हामीहरूले चाहिँ यहाँ शिकार गर्नु पर्दाखेरि सबभन्दा म्याच्योर र मेल म्याच्योर र एकदम बुढो टाइपको जनावरको मात्रै शिकार गर्ने गरिन्छ, जसमध्ये यसको चाहिँ एज चाहिँ हामीहरूले कसरी डिटरमाइन गरिन्छ भने हजुरको यो रिङ सर्कल जति वर्ष भयो त्यति नै रिङ सर्कल बढ्दै जाने हुँदा यसको रिङ सर्कल अनुसारले चाहिँ हामी यो कति वर्षको रहेछ भन्ने कुरा चाहिँ हामीले त्यसरी पत्ता लगाउन सकिन्छ। ल अब हामीले यति बेला लन्च लिइसकेको छौँ। लन्चभन्दा पहिले हामीले पाखाथरमा रहेको थारुक गुम्बा र चाहिँ ढोरपाटन शिकार आरक्षीको म्युजियम हेरिसकेको छौँ। यो तपाईँहरूलाई पछि भिडियोमा देखाउनेछौँ। र अब हामी फेरि नजिकै रहेको 20 मिनट 25 मिनटको दूरीमा रहेको बोन्पो गुम्बा तिर हेर्न गइरहेका छौँ र त्यो बोन्पो गुम्बा पनि अब यहाँहरूलाई देखाउँछौँ। यति बेला हामी 3.5 किलोमिटरको बाइकको यात्रापछि छ्यान्डुङमा रहेको बोन्पो गुम्बा र यो एउटा जडीबुटी सम्बन्धी अध्ययन गर्ने विद्यालयमा आइपुगेको छौँ। अब यो गुम्बाभित्र रहेको केही चिजहरू हामी यहाँहरूलाई देखाउन गइरहेछौँ। ढोरपाटनमा नै रहेको अर्को अत्यन्तै महत्त्वपूर्ण गुम्बा हो बोनपो गुम्बा। बोन धर्म सम्बन्धी रहेको यस गुम्बाले सन् 1997 देखि तिब्बती जडीबुटी र चिकित्सा ज्ञान धेरै विद्यार्थीहरूलाई दिँदै आइरहेको छ। यहाँ नेपालका विविध ठाउँहरूबाट विद्यार्थीहरू आएर
जडीबुटी सम्बन्धी विद्या आर्जन गर्ने गर्छन्। यो मासिन लागेको सभ्यतालाई जोगाइराख्ने एउटा सुमधुर प्रयास हो। जहाँ जिज्ञासाले आफ्नो महत्त्व पाउँछ त्यो ठाउँ त्यसै पनि सुमधुर बनिदिन्छ। गुम्बा चाहिँ अब भन्नुपर्दा यो चाहिँ हाम्रो भुम्बो गुम्बा हो। अब जस्तै टिबेटभित्र हाम्रो नेपालभित्र नि टन्ने टन्नेको त्यो हुन्छ नि धर्महरू हुन्छ नि, त्यसले टिबेटभित्र नि धर्म हुन्छ, त्यहीभित्र बौद्ध धर्म चाहिँ हो। बौद्ध धर्म चाहिँ त्यसैले वान अफ द ओल्डेस्ट हो त्यो पनि। अब यो मेडिकल चाहिँ अब यो बिल्ड भएको चाहिँ अब 1997 अगाडितिरबाट भएको। अब त्यहाँबाट स्टार्ट भएर अब टन्ने स्टुडेन्ट ग्रेजुएट पनि भइसक्यो, अनि ग्रेजुएट भएर अब टन्नै मेडिकल क्लिनिकहरू खोलेर पनि बसिरहेछ। कलेक्सन भन्नाले नि बढी जस्तो हामी त्यो चिन्नको लागि यताउता रिसर्च जस्तोको लागि कलेक्सन त्यति साह्रो चाहिँ हुँदैन। अब यताउता अलिअलिको लागि यहीँको बस्ने बेला युज गर्नुको लागि हो, नत्र बढी सबै रिसर्च यताउता पढाइको लागि हो सबै। अब यो पढाइको अप्ठ्यारो भन्दा अब हाम्रो यो पढाइ हेर्नुभन्दा चाहिँ अब त्यस्तो वाइडली त्यस्तो छैन कि अब स्प्रेड चाहिँ छैन, चाहिँ पनि सानो होइन, सानो कम्युनिटीबाट स्प्रेड भएको होइन, त्यसैले सानो स्प्रेड भएर अब बिस्तारै अब बाहिरतिर पनि काम पाउन सजिलो हुन्छ। दाइ यो छ नि यो लट्ठी भर्खर हामीले यो लट्ठी देखेको हामीले अलिकति अनौठो लाग्यो, सबैजनाले बोक्नु भएको चाहिँ यस्तै लट्ठी छ है। यो लट्ठी चाहिँ के हो दाइ अलिकति भनिदिनु त। हामीले अब भेडाको पेसा गरेको है, भेडा पाठाहरूलाई समाउनु पर्यो, अलि समाउनु नभ्याउन सक्ने पर्यो, टाढा चाहिँ सामान चाहिँ यसले काम गर्छ। घाँटीमै बच्चा पाठाहरूको घाँटीमा यस्तो राखेर फसाएर तान्नु पर्यो। ए अनि यसले सजिलो हुन्छ त्यसमा? अलि सजिलो, हातले भन्दा अलि सजिलो। मस्तिष्कमा ढोरपाटनको जुन तस्बिर बोकेर हामी आएका थियौँ त्योभन्दा बिल्कुलै फरक रहेको थियो ढोरपाटन। यो केवल शिकार आरक्ष मात्र थिएन, पहाड र हिमालको माझमा गुटमुटिएर बसेको जनजीवनको दस्तावेज थियो, जसले हामीलाई यहाँका मानिसहरूका रहनसहन, धर्म, संस्कृति र विशेष आचरणको चिनारी दिलाएको थियो। आजको हाम्रो डे 3 यहीँ एन्ड भएको छ है। अनि आज चाहिँ हामीले दुईवटा गुम्बा एक्सप्लोर गऱ्यौँ। अनि हामीले म्युजियममा कसरी शिकार हुन्छ, ढोरपाटन हाम्रो हन्टिङ रिजर्भमा कसरी हुन्छ, कुन देशबाट धेरै आउनुहुन्छ शिकार खेल्नलाई भन्ने कुराहरू बुझ्यौँ। ब्रिडिङ हुने रहेछ प्रोसेसहरू हामी त्यो बुझ्यौँ। रेयर वाइल्ड लाइफ स्पिसिजहरू कसरी प्रोटेक्ट गर्नुभएको छ, कसरी चाहिँ हाम्रो यहाँ नेसनल पार्कले गरेर यो ठाउँलाई चाहिँ अलिकति प्रोटेक्ट गर्नलाई हेल्प भएको छ, सबै यो कुराहरू बुझ्यौँ ढोरपाटन हन्टिङ रिजर्भमा आएर। अनि त्यसपछि अब आजको दिन चाहिँ हामी यहाँ एन्ड गर्छौँ। भोलिदेखि चाहिँ स्टार्ट वकिङ। भोलि चाहिँ हामी बुकी पाटन ठ्याक्क इन्ट्री गर्छौँ। फर्स्ट त्यहाँ भयो, त्यसपछि टिकाधारा भन्ने ठाउँ जान्छौँ। सो आज दिनभरि वेदर चाहिँ क्लियरै थियो, अलिअलि भनौँ न ग्लुमी छ अहिले पनि। भोलि बिहानदेखि चाहिँ हेरौँ, होपफुली राम्रो वेदर होस्, पानी नपरोस्। पछिल्लोचोटि हामी ढोरपाटन आउँदा जलजलासम्मको यात्रा गरेका थियौँ। यसपालि हाम्रो यात्रा भने बुकीपाटनतर्फ रहेको थियो। गुड मर्निङ एभ्रिवान, इट्स डे 4 अनि आज पनि हामी छौँ ढोरपाटनमा। अनि आज चाहिँ हामी माथि ट्रेक सुरु गर्न लाग्छौँ। अनि आज चाहिँ हामी गर्पा भन्ने ठाउँसम्म पुग्छौँ होला। त्यो चाहिँ बुकीपाटनको ठ्याक्कै स्टार्टिङ पोइन्ट हो। त्यहाँ चाहिँ टेन्टहरू छ अरे। सो आज अहिले चाहिँ हामी अराउन्ड 2920 मिटर्समा छौँ भने यहाँदेखि अब हामी लगभग 1100 मिटर चढेर चाहिँ लगभग 4000 मिटर्स भन्नुभएको छ दाइले, त्यहाँसम्म पुग्छौँ। अराउन्ड 4 to 5 आवर्सको वाक हो। हामी यहाँ ब्रेकफास्ट खाएर निस्किन्छौँ। अनि माथि चाहिँ स्ट्रेट भनौँ न लगभग 5 घन्टा जति लाएर माथि नै गएर लन्च गर्छौँ होला। 2-3 बजीसम्म पुगिन्छ होला होपफुली। अनि ट्रेक गर्ने बेलामा चाहिँ यु निड गुड पेयर अफ सुज है। मसँग छ यो कोलम्बियाको न्यू स्केप थ्राइभ टाइटेनियम आउटड्राई सुज है। सो यो जुत्ताको चाहिँ 3टा मेन फिचर्सहरू छ। यसको फर्स्ट फिचर भनेको चाहिँ यसको आउटड्राई वाटरप्रुफ टेक्नोलोजी हो, जसले गर्दाखेरि चाहिँ हाम्रो रेनफलमा हिँड्दा अथवा ट्रेक गर्ने बेलामा सानो खोलाहरू हुन्छ, त्यो खोलामा हिँड्दाखेरि पनि यो चाहिँ वाटरप्रुफ छ। यहाँभित्र चाहिँ पानी छिर्दैन र जसले गर्दा मेरो खुट्टा भिज्दैन है। सेकेन्ड फिचर भनेको चाहिँ यसमा ओम्निम्याक्स अन्डरफुट सोल छ, जसले गर्दा मलाई कम्फर्ट, स्टेबिलिटी र स्ट्रङ ट्र्याक्सन मिल्छ। हाइकिङ ट्रेलमा पनि इजी फिल हुन्छ।
अनि थर्ड फिचर भने चाहिँ लाइट वेट र ड्युरेबल छ जसले गर्दाखेरि लङ ट्रेक्समा पनि यो एकदम हल्का फिल हुन्छ र दिस इज भेरी स्ट्रङ पनि है सो अब आई विल वेयर दिस अनि लास्टमा आई विल सेयर द एक्सपिरियन्स होइन जस्ट ट्राभल गर्दाखेरि चाहिँ अलिकति एङ्कलसम्म छेकिने र पानी नछिर्ने सुजहरू युज गर्नु होला थ्याङ्क्स टु कोलम्बिया फर दिस सो अब हामी यो लाएर खाजा खाएर चाहिँ अगाडि बढ्छौँ है त सो हाम्रो खाजा बन्दैछ ल अल सेट टु गो रेडी खाजा खाँदैछौँ अब हामी खाजा खाएर बाहिर सामानहरू प्याक गरेर निस्किन्छौँ है ल मेरो नाम चाहिँ दिलीप अडै हो हामी अब माथि बुकीपाटन जाँदैछौँ लाग्छ 3 घन्टा लाग्छ 3 घन्टा जति हजुर 2 घन्टा 2.5 घन्टामा आफू पुगिन्छ भने म पुग्छु भने तपाईँहरूलाई 3 घन्टा लाग्छ हजुर यो वेदर कस्तो हुन्छ होला अहिले राम्रो हुन्छ बाटो त अब अप्ठ्यारो हो अलिक कच्ची छ हैन अब बिस्तारै जानुपर्छ अप्ठ्यारो छ ल दामी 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 हुँदैछ हैन त भाइ हजुर हजुर ल ल अब हामी निस्किन लाग्छौँ है भाइ टक्क लागेर यहाँ सामान बोकेर अगाडि जान्छ होला हामी पछि पछि आउँछौँ है त भर्खरै हामीले अब सबै खाजा खाइसक्यौँ अब बाँकी इन्फर्मेसन दाइले भनिदिनुहुन्छ अब हामी बुकीपाटन यात्राको लागि सुरु गर्छौँ हामी यति बेला 2900 मिटरको हाइटमा छौँ ढोरपाटनमा आज हामी 4000 मिटरको हाइटमा पुग्छौँ छिटो हिँड्नेको लागि 3 घन्टा र अलिक ढिलो हिँड्नेहरूको लागि 5 घन्टासम्म हामी पुग्छौँ र आजको लन्च हामी त्यहीँ गर्छौँ हो त्यस उकालो कति छ दाइ उकालो चाहिँ उकालो नै छ हो जुन हामीले भाइरल देख्छौँ नि त भाइरल भइरहेको ठाउँ जुन बुकीपाटन भनेर सोसियल मिडियामा जुन देखाएको छ नि हामीले त्यो चाहिँ कुन ठाउँ हो आज जाने ठाउँ हो विशेष गरेर टिकाधारा नै हो बुकीपाटन भनेर धेरै ठुलो छ बुकीपाटन चाहिँ तर अहिलेसम्म धेरै मान्छेहरू पुग्ने गरेको ठाउँ चाहिँ पहिलो बुकीपाटन भनेर भनिने घरपा छेडा हजुर 4000 मिटरको हाइटमा र 4200 मिटरको हाइटमा भएको टिकाधारालाई चाहिँ सम्म मात्रै पुग्ने गरेको छ हजुर ए ल हुन्छ त थम्स अप दिनु ल I don't wanna come on too strong, yeah. I'm always worried I'll stay too long, but what's on your... कता हिँड्न लाग्नु तपाईँ? म बुकीतिर जाने हो भेराकोट। ए तपाईँ नि बुते जान लाग्नु भयो? सँगै हुने भयो त दाइ जाने बेला। दाइ यो केले बनेको यो? यो धागा हो हेर्नुहोस् प्यारासुट। प्यारासुटको धागा? कस्तो हेर्दा त पुरानो है स्टाइलको? हजुर यो कति वर्ष पुरानो हो यो? यो धेरै साल भयो हेर्नुहोस्। कति भयो साल? यो 4-5 साल चाहिँ भयो। तपाईहरु गर्पा जानको लागि चाहिँ यो हाम्रो पाखाथर चाहिँ 0 पोइन्ट हो है माथि देउराली गएर बस्यो भने चाहिँ देउरालीबाट हिँडेर आउन 1 घण्टा लाग्छ सो पाखाथर इज द बेस्ट स्पट जहाँबाट चाहिँ हामी बुकी जान सक्छौं सो यो बाटो हामी बुकी हाम्रो गर्पा यहाँ लेखेको छ गर्पा भनेर सो हामी गर्पा जान सक्छौं भने यो बाटो चाहिँ हामी पहिला हामी जलजला 2021 मा हामी जलजला गएको बाटो यो हो सो अब दिस इज द 0 पोइन्ट पाखाथरमा बसेर तपाईलाई सजिलो हुन्छ जलजला जानलाई अथवा बुकी जानलाई सो हामी यो बाटो स्ट्रेट अब गएर उकालो चढेर टक्क लाएर आज बेलुकासम्म गर्पा ल लेट्स गो आज हामी बस्ने भनेको द ब्लू शिप गोट स्टे होमस्टे हैन गोट स्टे है त अब त्यही 5 आवर्स को बाइ डाइराम सँग जाने ल भाइ ल कति भन्ज्याङ कति पाखा र कति अप्ठ्यारा बाटाहरू पार गरेर पुग्दा पनि कता कता उत्यासिलो सहानुभूतिले छोप्नुको साटो हामी त्यहाँको सम्भावना त्यहाँको उचाइ र बालबालिकाहरूको विकासक्रम देखेर गर्व महसुस गरिरहेका थियौं यस्तो दृश्य देख्न पाउनु हाम्रो निम्ति सधैँ न्यानोपनको आभास बनेको छ Check your sideline. Don't touch your fan. हेलो सो अहिले हामी सब ढोरपाटन बिलिभर्स इङ्ग्लिस स्कुलमा हामी ट्रेक गरिरहेको थियौँ माथि बोकीपाटनतिरको लागि ठ्याक्कै एसेम्ब्ली हुन लाग्छ र स्कुल छिरेर पर्मिसन लिएर हामी अलिकति यहाँ खिचिरहेछौँ बच्चाहरूको अब यहाँ प्रेयर्स हुन लाग्छ अनि भनौँ न क्लास 5 सम्म पढाइ हुने रहेछ यहाँ चाहिँ सो दिस फिल्स अमेजिङ नेपालको जतिसुकै कुना कुनातिर पनि हाम्रो इङ्ग्लिस र नेपाली सबै जस पढाइ भइरहेछ बच्चाहरूले एजुकेसन पाइरहेछन् दिस इज भेरी अमेजिङ टु सी अस्ति डोल्पा जाने बेलामा पनि हामीले यस्तै कुरा फेस गरेका थियौँ इट वाज रियली अमेजिङ सो यहाँ अब क्लास 5 सम्म हुन्छ यहाँदेखि माथि स्टडी चाहिँ बुर्तिबाङतिर गर्नुपर्छ होला
सभ्यताको त्यो एक लास्तामा हुर्किरहेको सुनौलो भविष्य, सभ्यताको यस्तो कुनामा जहाँ सहज भन्नु केही पनि छैन तर पनि रमाएका छन् त्यहाँका कोमल हृदयहरू। जब हरेकचोटि यसरी निर्दोष आँखाहरूको भविष्य देख्ने क्षमतालाई आकलन गरिन्छ तब लाग्दो रहेछ बाँचिरहेको जस्तो महसुस हुने रहेछ। यिनका लागि भए पनि सही बाटो सही निर्णय लिन मन लाग्दो रहेछ। आफ्ना अधुरा चाहनाहरू यिनले भोग्नु नपरोस् भन्ने लाग्दो रहेछ। यो एउटा हुर्किसकेको पिँढीको प्रेम हो, आउँदै गरेको पिँढीका लागि। आमाले मिठो खाना दिनुहुन्छ अनि बाबाले जाफना लिनुहुन्छ। What is the FIRST fast days of a week? Sunday. Correct answer. हुन्छ, सबैलाई नमस्कार। म किरण राणा, हाम्रो धोरपाटन बिलिभर्स इङ्ग्लिस स्कुलको म प्रिन्सिपल हुँ। अहिले यहाँ प्ले ग्रुपदेखि लिएर 5 क्लाससम्म हामी चलाइरहेका छौँ। क्लास 5 पढिसकेपछि हामी यहाँबाट अब इमेजबाट ट्रान्सफर गर्छौँ अनि ट्रान्सफर गरेपछि उनीहरू अभिभावकको चोइस अनुसार कुन स्कुलमा जान्छ त। यहाँदेखि अब यहीँ तल ज्योति विकासमान जाने गर्दछन्, सधैँ बोबाङमा अनि बुर्रीबाङमा अनि लगायत अरू ठाउँहरूमा पनि गइरहेका छन्। हजुर, अब राम्रै छ। अब यहाँदेखि गएकाले अरू ठाउँमा जाँदाखेरि पनि स्कलरसिप पाएर निःशुल्कै पढिरहेका छन्। हामीलाई धेरै खुसी छ त्यसमा। इस्टाब्लिस भएको धेरै वर्ष 2064मा चाहिँ इस्टाब्लिस भएको अहिलेसम्म चलिरहेको छ। अब हामीले बुझ्ने भने हामी सहर बजारमा बस्छौँ भने त्यहाँ धेरै भाँड भैलो हुन्छ, तर यो ठाउँमा चाहिँ मलाई यस्तो लाग्छ कि वातावरण एकदम मिलेको छ, शान्त वातावरणमा छ, कुनै पनि डिस्टर्बेन्स छैन, धेरै राम्रो छ, अति नै सुन्दर छ। एक्स्ट्रा एक्टिभिटी चाहिँ हामीले चाहिँ कहिले कसो सरसफाइका कुराहरूदेखि लिएर अनि गेमहरू अनि सांस्कृतिक कार्यक्रमहरू धेरै कुराहरू राख्ने गर्दछौँ। अनि विद्यार्थीहरूको प्रोत्साहनको निम्ति अनि जस्तो एसेम्ब्लीमा पनि हामीले चाहिँ अब उनीहरूलाई स्पिच दिने अनि बोल्न सिकाउने, कन्ड गर्न सिकाउने धेरै गतिविधिहरू हामी एक्स्ट्रा एक्टिभिटिज गर्ने गर्दछौँ। अब अहिले हालसम्म चाहिँ विद्यार्थी एकदम कम भएको कारणले यहाँ 2 बस्ती छ अनि 2 बस्ती गर्दा स्कुल पनि सरकारीसँग नजिक छ अनि 2 बस्ती गर्दा एक समय हिउँदमा चाहिँ माथि बस्ने तल जाने अनि बर्खामा चाहिँ माथि आउने गर्दाखेरि विद्यार्थीहरूलाई चाहिँ हामीले राख्न सकेको छैन त्यति। हुन्छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँले यसरी हाम्रो स्कुलमा आइदिनु भयो अनि तपाईँहरू हाम्रो एकदम गेस्टै हुनुहुन्छ अनि तपाईँहरूले यसरी हाम्रो ठाउँमा आएर घुमिदिनु भयो अनि यसरी हाम्रो स्कुलमा पनि आइदिनु भयो। यसको निम्ति हजुरहरू सबैजनालाई चाहिँ हजुर टिमहरूलाई धन्यवाद दिन चाहन्छु। पदयात्राको थालनी अत्यन्तै सुन्दर तरिकाले भएको थियो। ढोरपाटनले हामीलाई यसरी प्रत्येक पाइलामा नयाँ नयाँ अनुभूति पस्किन छोडेको थिएन। प्रकृतिको सेरोफेरोमा मानिस कति उन्मत्त हुन्छ, उसको हृदयले एउटा सङ्गीत, एउटा चाल र बहाव लिन्छ। यो एउटा उन्मुक्ति हो, उकुस मुकुस जीवनप्रतिको। यो एउटा जीवनको उच्चतालाई बुझ्ने प्रयास हो। यो हिँडाइ त्यसैले हाम्रो निम्ति रमणीय भएको थियो। I've never known a love so steady. Even gold won't turn your tide. We flow together like an ocean. Every low and every high. अहिले भर्खरै हामी सागुरे गौडा भन्ने ठाउँमा आइपुग्यौँ है। ठाउँको हाइट चाहिँ 3130 मिटर अफ सी लेभल छ। त्यहाँ चाहिँ 3060 लेखा छ, तर त्यो चाहिँ अलिक मिस्टेक छ जस्तो लाग्यो। हामीले भर्खर कम्पास चेक गर्दाखेरि चाहिँ 3130 मिटर छ है। अनि यहाँबाट चाहिँ अगाडि गर्पा पासको हामी बाटो देख्न सक्छौँ। ठ्याक्कै त्यहाँ पुग्न हामीले लगभग 2 घन्टा जस्तो लाग्छ। अनि त्यो गर्पा पासबाट चाहिँ बुकीको क्षेत्रको इन्ट्री हुन्छ है, हाम्रो बुकी पाटनको इन्ट्री हुन्छ। अनि अब हामी अगाडि बिस्तारै बढ्छौँ। वेदर त्यस्तो क्लियर छैन, यतातिर अलिअलि क्लियर छ, तर पुरै ग्लुमी छ। स्काई हेर्नुभयो भने पुरै कालो छ, पानी चाहिँ नपरोस् है। त्यही त अब हामी एकछिन यहाँ एकछिन रेस्ट गरेर छौँ, यहाँबाट अगाडि बढ्छौँ अब है त। ल लागिरहेको थियो कि जब यहाँ हामी कसैको कथा सुन्न रोकिन्छौँ तब हामी प्रकृतिबाट टाढा होइन
झनै प्रकृतिको नजिक पुगेका हुन्छौँ। यहाँ हरेक थोकलाई अर्थ मानिसले दिएका छन्। मानिसको आस्था र गहनताले बुझाएको छ ढोरपाटनको फराकिलोपनलाई। जीवनका आरोह अवरोहहरूले, परिधिभित्रका असीम प्रयासहरूले मानिसमा प्रकृतिप्रतिको, जीवनप्रतिको मोह रोपिदिएको छ, जसकारण पुतलीले उज्यालो पछ्याए झैँ हामी पछ्याइरहेका थियौँ यस ढोरपाटनको निर्वाध अनन्ततालाई। This is natural water straight out of Dhorpatan. I will hold the world at bay just to see you smile again. And when time begins to fade, I will love you just the same. And I wouldn't change a thing. फुलै दिए कानेमा सिउरिन्छु। Even if I were the king. दशैंको आगमन र मनसुन यामको अन्त्य हुने माझमा हामी यात्रा गरिरहेका थियौं। त्यसैले रुख बिरुवा र वनस्पतिको बाक्लो दृश्य मनमोहक थियो। प्राकृतिक शीतलता र स्वतन्त्रता महसुस गर्न खोज्ने मनहरूको निम्ति ढोरपाटन साँच्चै नै स्वर्ग हो भनेर भन्दा केही पनि फरक पर्दैन। ओहो दाइ भेटियो त? भेटियो, मान्छे मात्र हैन, खाप्से पनि भेटियो। खाप्से पनि भेटियो। ल भेटियो, ल खाप्से आउँछ। खाप्से आयो, खाम न। ल सुयस के हो तेरो? This is खाप्से. We are खाप्से lovers. I will keep you in my heart. जाँदै गर है, जाँदै गर। हस्, बाइ बाइ। Even if I were the king. अहिले भर्खर हामी माथि गइरहेको छौँ। त्यति बेला हाम्रो वेस्ट बेङ्गलको एकजना टुरिस्ट आउनु भएको छ माथि। सो माथि एक्सप्लोर गराउनु भएको छ। सो विल आस्क हिम regarding the place. What's your name? Subhadip Das. Subhadip Das. Yeah. So where are you from? Kolkata, India. Kolkata? Yeah. Kolkata se? Yes, Kolkata se. How is Bookie? Bookie is good for vlogging and YouTube content, not like photography. If you have drone, we don't have drones. Why? So anything you want to say for your Indian team, Indian people regarding the Bookie or Nepal? Just explore the amazing place. Amazing. Amazing. All right. Just amazing. Thank you. Thank you. Yeah. खुसी लाग्छ जब देश विदेशबाट पर्यटकहरू यहाँ घुम्न आउँछन्। त्यसको आर्थिक बाटो आफ्नो ठाउँमा छ, तर सधैँ एउटा जिज्ञासा पनि रहन्छ। तिनको नजरमा नेपालको परिभाषा कस्तो होला? के नेपाललाई केवल यी सुन्दरताको परिभाषामा सीमित राखेर हेर्न सकिन्छ? यहाँको सभ्यता, आचरण, रहनसहन, दुःख, पलायन, सङ्घर्ष अनि कथाहरूले थाहा छैन यहाँ आउनेहरूको मस्तिष्कमा कति स्थान उगटेको हुन्छ या हुँदैन। जेठो माइलो साइलो काइलो ठाइलो अन्तरे थरी। सो अहिले हामी अन्तरे थरी भन्ने ठाउँमा आइपुग्यौँ। ठाउँको हाइट चाहिँ 3320 मिटर्स अब सी लेभल हो। मैले मिस्टेक भन्न सकेको हुन्छ है, जेठो माइलो साइलो काइलो पानी मन्तरे जन्तरे के हुन्छ, तर अहिले चाहिँ हामी अन्तरे थरीमा छौँ। अनि यहाँबाट लगभग 45 मिनट्सको वकमा हामी टी हाउस पुग्छौँ रे। त्यहाँ चिया बिस्कुट खाएर त्यहाँबाट लगभग 1.5 घन्टा हिँडेर हामी आज बुकी पाटन टक्क इन्टर गर्छौँ। दिस इज अन्तरे थरी। I've never known a love so steady. Even gold won't turn your tide. We flow together like an ocean, every low and every high. And I would have you anyway, dear, any way your heart could bear. Even if you had to leave me. यति बेला हामी चेप्टा ढुङ्गा आइसकेका छौँ। यो ठाउँलाई यहाँ हाम्रो अगाडिपट्टि एउटा चेप्टो ढुङ्गा भएकोले यो ठाउँको चेप्टो ढुङ्गा भनेर नामाकरण गरिएको। यतापट्टि हाम्रो चौतारी छ, भारी बोकेर आउनेहरूले भारी बिसाउनको लागि। भारी बिसाइसकेपछि यो चेप्टो ढुङ्गामा चाहिँ एकछिन ठकाइ मार्नुहुन्छ र यही चेप्टो ढुङ्गामा बसेर यहाँको लोकल स्थानीयहरू विशेष गरेर आफ्नो गाई बस्तु भेडा बाख्रा बुकीमा लिएर चाहिँ पालन गर्ने, भेडा पालन गर्नेहरू, भैँसी गाई पालन गर्नेहरू यही ठाउँमा बसेर खाजा खाने गर्नुहुन्थ्यो। घुम्न आउनको लागि आउने पर्यटकको लागि अहिले यतापट्टि टी हाउस
सुरु भएको छ। यहाँ चाहिँ हामीले खाजा खान सक्छौँ। यहाँहरूलाई यो भन्दै गर्दा एउटा अनुरोध गर्न चाहन्छु। धुरपाटन इन्ट्री भइसकेपछि धुरपाटनदेखि बुकीसम्म जाँदा आफूले बोकेको चाउचाउको खोल, बिस्कुटको खोल, पानीको बोतल अनि कोक फेन्टाहरूको चाहिँ बोतलहरू सम्बन्धित होटेलमा लिएर छोडिन पनि सक्नुहुन्छ। र बिचबिचमा हामीसँग यस्तो डस्टबिनहरू पनि राखिएको छ बाटोको छेउछाउमा। यो डस्टबिनहरूमा पनि राखिदिन सक्नुहुन्छ। अब एकछिनपछि हामी यो टी हाउसमा हामी चिया खान्छौँ र हामी चाहिँ 1.5-2 घन्टाको उकालो लागिसकेपछि बुकीको इन्ट्री पोइन्ट गर्पाछेडा पुग्छौँ। दामी छ। हामी चियाको स्टपमा छौँ। अब हामी चिया खाँदैछौँ। भनौँ न यहाँबाट 1.5-2 घन्टा पुगिन्छ। र एउटा कुरा थाहा छ, नेपालको हरेक कुनामा के पाइन्छ थाहा छ? कोकोनट बिस्किट पाइन्छ। नेपालको हरेक कुनामा यु विल फाइन्ड कोकोनट बिस्किट है त। चियासँग कोकोनट बिस्किट। यहाँ गोठ पनि रहेछ जसले गर्दाखेरि यहाँ दुध चिया पनि खान मिल्छ। तर मैले चाहिँ कालो चिया खाएँ। ठाउँ एकदमै राम्रो छ। जब भ्यू खुल्यो भने, भ्यू खुलेन भने अब केही रहेनछ भन्छन् पराजसो, तर भ्यू खुल्यो भने त्यहाँ एकदमै राम्रो सुन्दरता छ। हजुर दाइ, त्यो 1-2 दिन अझ बसेर हेर्ने हो भने झन् स्पष्ट त्यहाँ अलि पुरा भाग त्यहाँ हेर्नलाई चाहिँ हप्तौँ लाग्छ। त्यो बुकीको पुरै पाता नै हेर्ने हो भने हजुर राम्रोसँग जानुहोस्, एकचोटि राम्रोसँग हेर्नु होला तपाईँहरूले पनि। ल दाइ बाई। कोइरो भित्र लुगिएको छ भनेर फर्केर नआउनु होला। राम्रोसँग एकचोटि खुलै आम हेरेरै आउनु होला। यही भन्न चाहन्छु। हस् त, धन्यवाद। यसरी ठाउँ-ठाउँमा राखिएका टी हाउसहरूले यात्राको दौरान राहत प्रदान गर्ने गर्दछ। राहत हामीलाई मात्र होइन, यहाँको सङ्घर्षशील जीवनबाट गुज्रिरहेका मानिसहरूलाई प्रदान गर्दछ, जसबाट उम्किएर आफ्नो जीवनस्तरलाई सुधार्न सकियोस्। यो मैले टिप्या छैन। हामी यहाँ रुखको तल ठ्याक्क भेटायौँ। कसले टिप्या रहेछ, छोडेर गएको छ भुलेर। ल, मलाई माया गर्नेहरूको लागि यो फुल। चियर्स। फुलहरू दिए कानैमा सिउरिन्छु, फुलहरू दिए कानैमा सिउरिन्छु। यसरी हुँदैन यो। नियतिमा बाँधिए तापनि निर्वात छन् मेरा सोचहरू। घरिघरि बादलको चञ्चलता, हुस्सुको दुस्साहसले बाटो छेक्न आउँदा म पर्खिन्छु, जसरी देउराली पर्खिन्छ, जसरी आकाश पर्खिन्छ। एक शाली पर्खाइ घरिघरि उकालो अनि जीवन चढी नसक्नु बनिदिन्छ। तब म हिँड्दछु आफ्नै बेगमा, जसरी समय बग्दछ, जसरी खोला बग्दछ। एक गतिशील बगाई। यसरी सधैँ सधैँ म बग्दछु र पर्खन्छु, बाँधिए पनि आफैमा स्वतन्त्र भएर, आफ्ना विचारहरूलाई स्वतन्त्र राखेर। तपाईँ कहाँबाट आउनुभयो? के हो? म साटुनमा त मुर्चुला। मुर्चुला? हजुर। अनि यो बाख्रा कहाँ गयो? कहाँ लगेर? अब ढोरपान लाने। कतिवटा बाख्रा छन् तपाईँका? बाख्रा त त्यस्तै हो, 50-60 छन् यहाँ। हो, यसलाई के बेच्ने अब? नबेच्नु। के गर्ने? आफै काटी खाने। हो, दसैँ आइरह है। दसैँ आइरहेछ। यो कति टाइम राख्नुभयो माथि? यो जेठको 1 गते गएको। थुप्रो भएछ त दाइ। हजुर, अब अघिल्लो जेठको 1 गते हो। अब बाटो नभइकन भिर झरिरहनु भएको त। अब यस्तै हो, अब सम्पत्ति बाँडेपछि कहाँ बाटो हुन्छ र बाबु। अब भेरा सबभन्दा भेरा बाख्रासित त भिरभिर चाहिँ हिँड्नुपर्छ। किन दाइ? किन? अब हामीले जस्तै घाँस खाइन्छ नि, भोग मारिन्छ नि, उनीहरूले भोग लगाएको छ नि त बिचरा। 8 बजीदेखि हिँडेको, त्यो गर्दाखेरि उनीहरूले भोग लागेको हुन्छ। अब चढ्नको भिरभिरै जानुपर्छ, जङ्गल छिर्नुपर्छ। तपाईँको नाम भन्नु भएन नि तपाईँले? प्रेमबहादुर अडे मगर। यो कुकुर त हाम्रो यो यसको बोडी गार्ड बाख्राको। के गर्छ यसले? अब सबै गर्छ नि। जस्तै के गर्छ? अब बाघ आउँछ, भालु आउँछ, बोस आउँछ। त्यतिखेर अब दुश्मन आयो भने अब क्याङ गर्छ होइन, भुक्छ।
हामी सुतेको बेलामा बिउजाउने यो कुकुर हो नि त। हो कुकुरको महत्त्व कति छ दाइ तपाईँलाई? धेरै छ। म त छोरा छोरी भन्दा नि कुकुरलाई धेरै। यो कुकुरको नाम के हो? यो कुकुरको नाम त मैले अब काले राज। काले तपाईँसँग हिँड्छ, तपाईँले पाल्नुहुन्छ सबै? मेरो कुकुर त अहिले जुन बाघले मारेको कुकुर त म यहीँ सुत्यो भने यहीँ सुत्ने हो रातभरि। म हिँड्ने त्यस्तो कुकुरमा हाल्यो है। अघिल्लोबाट यसो आउनुहोस् घुम्नु। हुन्छ, वेलकम। ल भर्खरै अहिले हामी ढुङ्गे देउराली आइपुग्यौँ। ठाउँको हाइट चाहिँ 3720 मिटर जब सी लेभल हो। अनि यहाँ चाहिँ भनौँ न रेस्ट गर्नको लागि पोर्टर्सहरूको लागि अथवा ट्राभलर ट्रेकर्सहरूको लागि चाहिँ एउटा बेन्च जस्तो बनाउनु भएको छ। यहाँबाट भ्यू राम्रै देखिन्थ्यो, तर अहिले खुलेछ यार, म्याजिक भयो, अघिसम्म त थिएन। सो यस्तो त हामीले धुरपाट पनि देख्न सकिन्छ हामीले। अघि हामी त्यहाँ टी हाउसमा बसेको थियौँ, त्यो टी हाउस पनि देख्न सक्छ हामीले। लेयर्स अफ ल्यान्डस्केप भनौँ न, पर पाटन छ, त्यसपछि पछाडि जङ्गल छ, हेर्नु न यस्तो यस्तो दामी खोज छ है बिचमा। तल हामी ठाडे खोलादेखि चाहिँ दामी उकालो थियो, डेन्जर उकालो थियो। लगभग 300 मिटर हामीले त्यहाँ 35 थियो, यहाँ 3720 भनेको लगभग 220 चान्चुन मिटर हामी चढेर यहाँ आइपुगेको छौँ अहिले है। अनि जीवन दाइले पहिलेदेखि भनिरहनु भएको छ अरे 4 यस्तो बनाउनु भएको छ अरे हाम्रो यहाँ डस्टबिन जस्तो है। सो यो कुराहरू चाहिँ ट्राभल र भनौँ न ट्रेक गर्दाखेरि चाहिँ 4हरू चाहिँ कि आफैले बोकेर फर्किने, कि डस्टबिनमा हाल्ने, कि माथि फाल्ने होइन, जताभावी नफाल्ने जहिले भनेर आउँछ हामीले। कोरीमा, भैरवकुण्डमा सब एपिसोडमा भनेर आउँछौँ। नेचरमा हामीले जति यो भनौँ न 4 गर्छौँ त्यति नराम्रो हुन्छ भोलिको दिनमा अरू ट्रेकर्सहरूलाई आउँदाखेरि एकदम नराम्रो फिल हुन्छ। सो त्यो मजा आउँदैन क्या। सो लेट्स नट रुइन द नेचर। अब यहाँदेखि अराउन्ड 1.5 घन्टामा हामी आज हाम्रो डेस्टिनेसन पुग्छौँ। मौसमसँगको यो सङ्घर्ष हाम्रो नियमितता बनिसकेको थियो। यहाँ यात्रा गर्न आइसकेपछि मौसमको यस प्रकारको बानीप्रति हामी परिचित छौँ। मनमा एक प्रकारको कौतूहलता थियो कि यस हुस्सुको पर्दा फाटेपछि कस्तो रहस्य उद्घाटन हुने हो। प्रयास र सङ्घर्षको अदृश्य खुड्किलो उक्लिँदै हुस्सु नै हुस्सुले ढाकेको अवस्थामा हामी त्यस दिनको गन्तव्य गल्पाछेडा पुग्छौँ र त्यहीँबाट बुकीपाटनको विशाल फैलावट सुरु हुन्छ। भर्खरले हामी यहाँ गर्पाछेडाको ब्लू शिप हाम्रो गोट स्टेमा आइपुग्यो होइन दाइ? अनि अब यो ठाउँको बारेमा चाहिँ दाइले भनिदिनुहुन्छ बेसिकली। ल भनिदिनुहोस् त के थाहा छ तपाईँलाई? यो गर्पाछेडा बुकीको इन्ट्री पोइन्ट, यहाँदेखि हाम्रो बुकी सुरु हुन्छ। हजुर दाइ। र अब यहाँ तलदेखि हिँडेर यहाँ आइसकेपछि यो गर्पाछेडामा 2-3वटा टेन स्टे गोठ स्टेहरू छन् र हामीसँग पनि ब्लू शिप गोठ स्टेको अगाडि छौँ यति बेला हामी। ब्लू शिप गोठ स्टेमा हामीसँग उतादेखि रातो टेनदेखि यतासम्म चाहिँ 4वटा 5वटा चाहिँ हामीसँग टेन छ। कतिजना जति अट्छ? यो हामी 50 जना जति राख्न सक्छौँ। अनि उतापट्टि हाम्रो टोइलेटहरू पनि यो टेनको पछाडिपट्टि 2टा टोइलेट पनि छ होइन। टोइलेटको पनि व्यवस्था छ? टोइलेटको व्यवस्था छ। यता हाम्रो किचन चाहिँ यता छ। सो अब चाहिँ एकदम भोक लाग्छ। हामी के खाँदैछौँ? हामी अब वाइ चाउ सुपको सुप खान्छौँ। ल है त, ल मिठो तातो। अहिले हामी आइपुग्यौँ अनि यहाँ एउटा हाम्रो पहिल्यैदेखिको चिनिरहेको फोनमा गफ भइरहेको एकजना हाम्रो भाइ भेट भयो। दाइसँग त अब हाम्रो पहिलेदेखि नै फोनमा कुरा भयो नि त। अब काठमाडौँ जाँदाखेरि पनि भेटिएन। अब आज एक्कासी चाहिँ ढोलपटनमा आएर भेट्न लेखेको रहेछ है। त्यही त, नसोचेको नसम्झेको भेट भयो नि त आज। उसको नाम चाहिँ सन्दीप शर्मा हो। बागलुङको चाहिँ एकदमै रिनाउन्ड फोटोग्राफर हो। नेपालभरि पुगेर फोटोहरू खिचेको छ उसले। उसको फोटोजहरू जस तपाईँले देख्नु भएको छ, कहिले न कहिले जस देख्नु भएको छ। ढोलपटनको फोटो भने चाहिँ देखेँ होला। ढोलपटनको फोटो त सबैले देख्नु भएको छ। के को लागि आएको थियो यहाँ तिमी? के म त यतिकै खिच्न आउँदै झलाएर फोटोहरू फोटो खिच्न आएको कि कस्तो भन्दाखेरि तपाईँको साउन्डमा आएको थिएँ। त्यति बेला वेदर चाहिँ अलि राम्रो भएन नि। अनि अहिले अब ठ्याक्कै सेप्टेम्बर पनि लाग्यो। अब वेदर पनि राम्रो छ नि त अहिले। त्यहीको लागि अब यसो खिचेर 2-4 दिनमा निस्किने भनेर आयो। ठ्याक्कै अब तपाईँहरू पनि आउनु रहेछ। ठ्याक्कै आज भेट भयो दाजुभाइको। ल फाइनली चाउ सुप हाम्रो रेडी भइसकेछ।
मेरो नाम चाहिँ सन्देश थापा। अहिले चाहिँ हामी ढोरपाटन शिकार आरक्षीको बुकीको चाहिँ गर्पाछेडा भन्ने ठाउँमा छौँ र यसमा चाहिँ मैले एउटा गोठीस्टे चलाइरहेको छु, WC भोटेल एन्ड गोठीस्टे। गोठीस्टे चाहिँ खास हामीले पोहोर साल असारको अन्तिमदेखि सञ्चालन गरेका हौँ र यो वर्ष पनि हामीले असारको अन्तिमदेखि नै सुरु गरिरहेका हौँ र यो ठाउँमा चाहिँ व्यवस्थाको कुरा गर्नुपर्दा चाहिँ अब हाम्रो प्याकेज छ एउटा। प्याकेजमा चाहिँ अब बेलुकाको खाना, बस्न, अनि बिहान ब्रेकफास्ट, तातो चिसो पानी, अनि फर्स्ट एड सपोर्टको व्यवस्था छ। यो ठाउँ चाहिँ खास अब ढोरपाटनदेखि डोल्पासम्मको चाहिँ पुरानो रुट हो खास गर्दा होइन। अहिले चाहिँ अलिकति ब्ल्याकलिस्टेड जस्तो हो होइन, अलिकति त्यति मान्छे पर्यटकहरू खासै आएको छैनन्, तर पुरानो चाहिँ डोल्पा जाने रुट एउटा हो। पानी चाहिँ गाह्रै छ होइन, यो ठाउँ अब 4000 मिटरको अल्टिट्युडमा छ ठ्याक्कै अहिले हामी। पानी चाहिँ हामी लगभग आधी घन्टा जस्तो टाढा गएर हामीले एउटा जर्किनमा 35 लिटरको जर्किन छ, त्यसमा चाहिँ नाम्लो लगाएर भरेर बोकेर चाहिँ लिएर आउँछौँ र जो पर्यटक टुरिस्टहरू आउनुहुन्छ उहाँहरूको एक्सपेक्टेसन चाहिँ अलि हाई नै हुन्छ। त्यसको लागि अलिकति एक्सपेक्टेसन अलि धेरै नगरेर आउनुहोस्, त्यो भन्न चाहन्छु मैले चाहिँ। समस्याहरू सायद यहीँनिर सकिँदैनन्। बास बस्ने पूर्वाधारको कमी हुनु साथै पर्यटकको चाप बढ्नुले धेरै थरी समस्या निम्त्याउन पनि सक्छ। बिजुली र पानी जस्ता आधारभूत मागहरूको कमी हुँदाहुँदै पनि यस गोठ स्टेमा सकेसम्म पर्यटकहरूलाई असहज हुन नदिन गरिएका प्रयासहरू सराहनीय छन्। ढोरपाटनबाट सुरु गरिएको हाम्रो पदयात्राले गर्पाछेडामा पुगेर त्यस दिनको विश्राम लिएको थियो। नाम के हो? मेरो नाम मिनबहादुर तामाङ हो। अनि यहाँ कति वर्ष हुँदा के गर्नुहुन्छ तपाईँ यहाँ? वर्ष भन्दा पनि 2 महिना भयो म यहाँ कुकिङ गर्छु। हो हजुर। अनि आज के पाकेको छ त हामीलाई? के बनाउँदै हुनुहुन्छ? अघि के काट्दै हुनुहुन्थ्यो? के हो कुरो? हजुर, आज चाहिँ भेडाको सुकुटी, अनि त्यसपछि सब्जीमा चाहिँ सोयाबिन र आलु, अनि दाल भात। हो हजुर। अचार छ? अचार नै बनेको छैन आज। हजुर। अनि कति बेला पाक्छ त? के छ अनि? अब रेडी भइसक्यो सबै। हो हजुर। अब कति बेरमा खान्छौँ हामी? अब 15-20 मिनट। हामी अघि यहाँ चाउचाउहरू खाएर यहाँभित्र अहिले यहाँ किचनमा छौँ। अनि हाम्रो दाइसँग कुरा भयो, एकछिन गफ भयो। हाम्रो खाना बन्दैछ अरे, 15 मिनट जतिमा बन्छ। अनि अब चाहिँ हामी यहाँ टक्क खानासाना खान्छौँ। जो सन्देश थापा होइन दाइको नाम? हजुर। हो ल, सन्देश थापा दाइकोमा आइयो। ब्लु सिप हो यहाँको हाम्रो गोठ स्टे चाहिँ। अनि अब खाना खाएर हामी आज सुत्छौँ। एकदम टायर्ड छ आज। हामी लगभग 5-6 घन्टा हिँड्यौँ। भोलि बिहानको वेदर राम्रो खुल्छ होला भन्ने आश गरेका छौँ। यसो हिमाल रेन्ज राम्रो देख्छ अरे यहाँबाट। सो लेट्स होप फर द बेस्ट। अब हामी खाएर त्यसपछि हामी सुत्छौँ। सो गुड नाइट, सी यु इन द मर्निङ। ओके, बाई। डे 5 अनि आज हामी छौँ गर्पाछेडामा। हिजो राति आउँदाखेरि केही पनि देखाएको थिएन, सबै हुस्सु थियो। तर आज बिहान जब हामी उठ्यौँ, भ्यू इज सो म्याजिकल। तलपट्टि तपाईँले बादलको पुरै लेयर्स देख्न सक्नुहुन्छ भने उता पारी माछापुच्छ्रे हुँदै, अन्नपूर्ण हुँदै, धौलागिरी हुँदै, यता गुर्जा हुँदै, यो सबै धौलागिरी रेन्ज, अन्नपूर्ण रेन्ज सबै हिमाल देख्दो रहेछ यहाँबाट। सो यो मैले भनौँ अहिलेसम्म नदेखेको जस्तो भ्यू देखिरहेको छु कि अहिले। तलको क्लाउड्सको मुभमेन्ट माथि त्यस्तै। दिस इज वान अफ द एपिक सिन्स होइन आई हेभ एभर सिन इन माई लाइफ। वान अफ द एपिक सिन्स भनौँ न। जस यो ठाउँमा आएर सेप्टेम्बरमा आएको छौँ अहिले हामी। सेप्टेम्बर इज द राइट टाइम। ठ्याक्क पोस्ट मनसुन छ। अलिकति मनसुन अलिअलि पानी पऱ्यो नपर्ने, बेलुका एकछिन पऱ्यो, त्यस्तै भयो। तर वेदर एकदम क्लियर छ। सो भनौँ न दिस इज बुकीपाटनको म्याजिक है। बुकीपाटन आएर तपाईँले यो एक्सपिरियन्स गर्न सक्नुहुन्छ। अझ फुल भइदिएर झन् राम्रो हुन्थ्यो। तर अब आज चाहिँ हामी यहाँ अब एक्सप्लोर गरेर हामी उता जान्छौँ, टिकाधारासम्म जान्छौँ ल। सो इन्जोय द सनराइज अफ गर्पाछेडा है त गाइस। लाग्छ हामी बादल पारी पिउजिएका छौँ। आकाशभरि मडारिने बादलले हिफाजत गरी गोप्य राखेको ठाउँ, जहाँ धौलागिरी हिमालसँगै मुस्कुराउँछन् हरेक भेडीगोठ र पाटनहरू। शीतलतामा घामको रापिलो प्रेम,
अनि बादलहरूको चञ्चलताले गर्पाछेडाको बिहानीलाई श्रृङ्गारेको थियो। हामीले सोचेभन्दा र कल्पेभन्दा कति बेग्लै छ यहाँको संसार। हामी स्वतन्त्र महसुस गर्न भनी यहाँ आउँछौँ अनि कसैलाई त्यही विशाल प्रकृतिको फैलावट खपिन सक्नुहुन्छ। निरस हाम्रो बचाइमा सायद रस जति यतै कतै लुकेको छ। तब त मानिसहरू यस फैलावटमा पनि आफ्नो अस्तित्व भेट्दछन् र त्यसैलाई स्वीकारेर बाँचिरहेका हुन्छन्। मेरो नाम परसिङ काइत, धोरपाटन बोबाङ छ हाम्रो घर। हामी गोठाउन लागेको, हामी जन्मेबाटै सानो बाल्खैबाट, पहिला बाउ बाजे पालैबाट आएको, त्यस्तै सानैबाट आइयो। अब आधा जिन्दगी बुगीमै गइसक्यो, अब आधा जिन्दगी अब बुढो भएर बस्ने त होला। यसै गरी जिन्दगी बिताइयो। गाह्रो छ, पानी पर्छ, झरी गर्छ, दाह गर्छ धेरै। कोही बेला त अब टाटो हुन्छ, ठिकै हुन्छ, कोही बेला दाह गरेर गोठै छोडेर जाउँ जस्तो हुन्छ। सधैँ एकनास हुँदैन। पानी पर्दा झरी गर्दा दुःख हुन्छ, अघि पछि ठिकै हुन्छ। यहाँ बान्न फुकाउन पर्दैन, तल ढोरपाटन गयो भने दुःख हुन्छ। यहाँ अलि बान्न फुकाउनु पर्दैन, चराउने डुलाउने ल्याउने हेर्ने कहाँ गए कस गरे। हामी अब जेठबाट आएर यी भदौ अन्तिमसम्म असोजसम्म बसिन्छ। अब वैशाखभन्दा अगाडि आउन सकिन्न, त्यहाँभन्दा अगाडि जाडो हुन्छ, मौसम बढी ठन्डा हुन्छ। 3-3वटा कुकुर पाल्नु रहेछ। हजुर, के नि अब हामी यता बन जाँदा राति जेटे माटे आउँदाखेरि हाउँ गर्छन्। मान्छे आउँदाखेरि पनि किलो के आयो भन्ने गरेर आउँछन्, भुक्छन्। अब हाम्रो सङ्गी भनेकै यिनीहरू हुन्। गोठको गोठाला, अब दिउँसो हामी डिङ्गा गोठाला हुन्छौँ, यिनको गोठको गोठालाहरू त्यसकै लागि कुकुर पालिन्छ। अब बिहान हामी कहिले 5 बजे 4 बजे उठ्नुपर्छ। त्यहाँबाट उठेर मही पार्ने, भैँसी धुने, दुध उमाल्ने, आगो फुक्ने, भान्सा गर्ने। अब बेलुका पनि 8-9-10 बज्छ खाना बनाउँदा खाँदा। त्यहाँ त सुत्ने बिहान 4 बजे उठ्नुपर्छ। अब के गरिन्न, खाना लागि सबै गर्न पर्ने। पेसै यही छ हाम्रो, जागिर छैन। हाम्रो जागिर बनाएको यही पशु हुन्। यहाँबाट तल झऱ्यो भने अब यहाँका गोतुहरू त यस्तै छोडेर गइन्छ, कसैले के गर्दैन। अब तल गयो भने त आफ्नो घरहरू हुन्छ, त्यही घरमा अब आलु खेती, मकै खेतीहरू खन्ने, गराउने, यता जम्मा गर्ने। हाम्रो त यति बुगीमै रमाइलो लाग्छ। आनन्द चढ्छन्, डुल्छन्, घुम्छन्। तल गयो भने दुःख हुन्छ। अब तल गयो भने त बान्न पर्यो, फुकाउन पर्यो, त्यो मोल फाल्न पर्यो, भान्सा सब चाहिन्छ। तल गयो भने धेरै दुःख हुन्छ। हामीलाई सजिलो त बुगीमै हुन्छ, तर सधैँ बस्न सकिन्न यहाँको मौसमले गर्दा। के गर्ने, दुःख भए पनि सुख भए पनि सुखै सम्झेर गर्न पर्ने रहेछ। अब यो सुख सम्झेर नगर्ने भने हाम्रो पेसै छैन, यसो आम्दानी खाने चाहिँ हुँदैन। यो खाना लागि अब दुःख भए पनि सुख सम्झिने, गर्ने, खाने, यसै गरेर जिन्दगी बिताउने, के गर्ने। जति जटिलतामा रुमल्लिए पनि साधारण लयमा बाँच्नु, सङ्घर्षलाई स्वीकार्नु र त्यसैमा रमाउनु जीवनको गहन पाठ हो। आफ्नो परिवारको निम्ति यसरी बस्न सक्नु मानिसको आँट र हिम्मतको विशाल उदाहरण पनि हो। यहाँ हामीले सङ्घर्षको उत्कर्ष देख्यौँ, तर पनि यहाँ बाँच्नेहरूको उदार हृदयको साक्षी बन्यौँ। न कुनै ईर्ष्या, न कुनै लोभ, साधारण परिचयमा पनि विशाल बुझाइ अँगालेर जस्तो सुकै अवस्थामा पनि हाँसेर बाँचिदिने मानिसहरू भेट्यौँ। पाटनको लोकल भैँसीको दुध दाइ, यो कति दिनको दुधको हो यो जमाइ? यो जमाइ हामी एक दिनको पार्छन्। हजुर, यो सबै गराउन लागि 5-6 दिन 6-7 दिन लाग्छ। 5-6 दिन लाग्छ। 5-6 दिन लाग्छ। अब हामी एक दिनकै पार्छन्। पार्ने त यो नौनी हो नि त? नौनी हो यो। भौगोलिक रूपले निकै कठिन ठाउँमा आए तापनि बस्न र खान हामीले अत्यन्तै राम्रो सुविधा पाएका थियौँ। गोठ स्टेको नौलो अनुभव बुकीपाटनमा राम्रोसँग लिन पाएका थियौँ। खाजामा बिहानको खाजा चना, पपकर्न, बोइल अन्डा,
चाय कफी मिठो छ राम्रो छ। अब हामीले भर्खरै ब्रेकफास्ट गरिसक्यौँ। हामीले ब्रेकफास्टमा चना अनि पपकर्न अनि त्यसपछि चिया, कालो चिया, दुध चिया, हामी तल गोठ पनि गएको थियौँ। हामीले गोठ एक्सप्लोर गर्न पायौँ है। लाइफस्टाइल यहाँ कसरी बाँच्नुहुन्छ, कसरी बस्नुहुन्छ, सबै कुराहरू हामीले हेऱ्यौँ। यता वरिपरि भेडा देखाएको छ, वरिपरि भनौँ न गाईबस्तु धेरैवटा देखियो। भनौँ न यहाँ जस्ट लोकल दुधको चिया पनि खाइयो। एकदम रमाइलो एक्सपिरियन्स भयो। अनि अब चाहिँ यहाँबाट हामी लगभग 1.5 देखि 2 घन्टाको वकमा हामी टिकाधारा पुग्छौँ होला भन्ने कुरा छ। ल अब अगाडि बढौँ है त। ल जस्ट रमाइलो भयो यहाँ बस्न पनि गर्पा छेडामा। अगाडि लाग्छौँ अब। न कुनै सिमाना न कुनै परिधि, लाग्दछ जोन लेननले इमेजिनमा भनेको ठाउँ यही मात्र सम्भव छ। बुद्धले सिकाएको शान्ति यही मात्र मिल्दछ। न कसैको हस्तक्षेप न कसैको रोकटोक, साथै आधुनिकताबाट पनि टाढा। यही नै यहाँका मानिसहरूको समस्या हो। र अर्को थरी कङ्क्रिट संसारका मानिसहरूको समस्या भने उनीहरूको व्यस्तता हो, जसको निवारण खोज्न यी प्रकृतिमा पुग्ने गर्दछन्। मानिसहरूले हासिल गरेको उपलब्धिहरूको ठूलो विडम्बना पनि यही हो। फेरि हासिल गरेको उपमाहरू सबै लत्याएर बस्न पनि मिलेन। यो दुई थरी जीवनको दोहोरो प्रयासले नै एकअर्कालाई केही राहत पुगेको छ। दृश्यको आदान प्रदान, अनुभवहरूको आदान प्रदान, साथै त्यसमा अन्तर्निहित ज्ञानको आदान प्रदान। यसरी प्रत्येक मानिस बुकीपाटनमा पुगेर आफ्नो अनुभवका फाँटहरूलाई बढाउँछ। केही व्यक्तिहरू स्वतन्त्र हुन सिक्छन् त केही आधुनिकतालाई नजिक पाउँछन्। अहिले वाइल्ड पानी परिरहेछ। यो ठाडो उकालो चढेर हामी पुरै ठाडो उकालो चढेर हामी देउराली पुग्छौँ। देउरालीबाट लगभग 45 मिनटमा हामी टिकाधारा पुग्छौँ। पानी वाइल्ड परिरहेछ, रेकर्ड पनि गर्न मिलिरहेको छैन। अति ठाडो उकालो छ, स्ट्रेट उकालो, लगभग 200 मिटर जति उकालो छ। ठाडो उकालो यसरी पुरै यो पहिरो आएको जस्तो बाटो छ। लेट्स गो, बिस्तारै बिस्तारै जाउँ। अब पानी परिरहेछ क्या, कस्तो ल्याङ्गो यार। हामी जहाँ गयो पानीले चिन्दैन छोड्दैन भने यार। अभि गाह्रो छ दाइ, गाह्रो छ। ढोरपाटन बुकीपाटनको तुलनामा थोरै कम उचाइमा रहेकोले त्यहाँ मानिसहरूको बस्ती अनि खेत देख्यो। तर बुकीपाटन भने गाईबस्तुहरूका लागि खर्क भएको छ। धेरैको जीवनयापनको लागि यही मात्र उपाय भएकोले पनि हिउँद नलागुन्जेलसम्म मानिसहरू उकालो चढ्ने गर्दछन् र केही महिना यही गोठहरूमा बिताउने गर्दछन्। अहिले भर्खरै हामी फुर्से देउराली भन्ने ठाउँ आइपुग्यौँ। ठाडो उकालो, लगभग 20 मिनट ठाडै उकालो चढेर। अनि यो ठाउँको हाइट चाहिँ 4150 मिटर अफ सी लेभल हो। अनि दुईवटा छ है यहाँ बाटो। यो बाटो तपाईँ हामी अहिले जाने बाटो यो हो। यताबाट सिधा जानुभयो लगभग 20 मिनटमा 2 किलोमिटरमा आज हाम्रो बस्ने डेस्टिनेसन टिकाधारा पुग्छौँ भने यो बाटो यता जानुभयो भने यता पछाडिको डाँडाको पछाडि चाहिँ फागुने भन्ने ठाउँ आउँछ अरे, जुन चाहिँ 3.77 किलोमिटर छ है। अनि बोर्डहरूमा चाहिँ यो हाइटहरू लेखेको चाहिँ अलिक मिलिरहेको छैन जस्तो लाग्यो। कम्पास हेर्दाखेरि चाहिँ अलिकति मिला छैन है। कम्पास हेर्दाखेरि अहिले हामी 4150 मा छौँ, यहाँ चाहिँ 4038 लेखाएको छ। सो त्यति फरक पर्दैन, तर पनि इट इज वाट इट इज है। सो या अब 20 मिनट्सको वक, विल रिच टिकाधारा, विल स्टे देयर। हामी चाहिँ अब एक टिमसँग भनौँ न बाटोमा भेट भयो है। ठाउँ चाहिँ स्वर्गै छ, ठाउँ चाहिँ स्वर्गै छ। अब एक टिम पनि हुँदो रहेछ। लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला। पानी पऱ्यो, क्यामेरा निकाल्ने अवस्था छैन। सुटिङ फ्रम iPhone 16 Pro Max। मलाई जबरजस्ती बोल्न लाग्छन् यिनीहरूले मिलेर। हामी अहिले अलमोस्ट टिकाधारा पुग्न आँट्यौँ। अराउन्ड 5 मिनट्सको वकमा हामी टिकाधारा पुग्छौँ होला। मौसम आज अलिकति बिग्रियो, बिहान मौसम ओपी थियो तर बिग्रियो। अब भोलि मौसम बिग्रियो भने के गर्ने? के गर्ने थाहा छैन कि यस्तै हो ट्राभलमा। यसको नाम हाम्रो ब्ल्याक डेनियल्स हो है। यसको नाम ब्ल्याक डेनियल्स हो। यो चाहिँ हामीलाई तलैदेखि फलो गरिरहेको छ। यसलाई हामीले जति चाहिँ भगाउन खोज्यो भाग्दैन। यसलाई अब लगेर बिस्कुट खुवाउने। ओइ यहाँ आइज।
भर्खरै हामी टिकाधार आइपुग्यौँ ठाउँको हाइट चाहिँ 4190 मिटर्स अफ सी लेभल हो पानीले कस्तो वेदरले नराम्रो भइरहेछ केही पनि खुला छैन एकछिन हामी रेस्ट गर्छौँ अब यहाँ तलतिर चाहिँ भिजिरहेछ त सुज इज वाटर प्रुफ यो चाहिँ भिजा छैन है गाइस अब एकछिन हामी यहाँ चिया खान्छौँ खाना खान्छ हामीले खाना खान्छौँ यहाँ पनि हाम्रो तलको गार्पा छेडा जस्तै ब्लू सिप होमस्टे गोट स्टे नै छ हामीसँग यहाँ सो तपाईँहरू यहाँ हुनुहुन्छ मिलेर गर्नुभयो होला सबैजनाले मिलेर सो हामी यहाँ बसेका छौँ नम्बर्सहरू हामी राखिदिन्छौँ तपाईँहरू पनि कल गरेर आउन सक्नुहुन्छ थ्याङ्क यू चिया आयो तातो त चिया आयो चिया आयो गाइस चिया हो कि सिया हो यो खै चिया नै रहेछ यार गन्तव्य पुग्नै लाग्दा पानी परेको थियो पानी परिरहेको अवस्था भए पनि हामी त्यस दिनको निर्धारित गन्तव्य टिकाधारा पुग्न सफल भएका थियौँ तपाईँको नाम के हो मेरो नाम ग्याल्जेन भण्डारी भण्डारी हजुर तपाईँ पनि भण्डारी म पनि भण्डारी हजुर हजुर तपाईँ कहाँको भण्डारी म चाहिँ धोरपातन अनि के गर्दै हो दाइ के छ के पाक्दैछ हाम्रो लागि अहिले चाहिँ तरकारीको लागि चाहिँ यो आलुको भुजिया तपाईँहरू ब्लु सिपमा आउनु होला तपाईँको लागि चाहिँ सेवा सुविधाको लागि चाहिँ म रेडी छु अनि यहाँ आएर बुकीपाटनको चाहिँ मजा लिएर जानु होला म दर्शकहरूलाई म भन्न चाहन्छु खाने हो गुवाममा गुवाम दाल आलु भात अनि मासु पनि सो हामी यहाँ टिकाधारा आएर खानासाना खाएर हाम्रो अलिकति माथि एक्सप्लोर गर्ने प्लान थियो आज चाहिँ पानी परेको भएर हामी माथि एक्सप्लोर गर्न पाएनौँ सो आजको दिन हामी अब यहीँ ऱ्यापअप गर्छौँ भोलि हेरौँ के हुन्छ तरकारी चाहिँ आलुको भुजिया छ अनि मासु दाल चाहिँ के को दाल चाहिँ मसुर दाल गुड नाइट गुड मर्निङ एभ्रिवान इट्स डे 6 अनि आज हामी छौँ टिकाधारामै ठाउँको हाइट चाहिँ 4190 मिटर्स अफ सी लेभल हो अनि हेर्नु न बिहानभरि पानी परेको थियो वेदर पनि क्लियर भएन आजको हाम्रो डे चाहिँ हामी यही टिकाधारा एक्सप्लोर गर्ने अगाडि भेडीगोड छ अरे भेडीगोड हामी एक्सप्लोर गर्छौँ अनि त्यहाँ अलिकति भोटे कुकुरको महत्त्व कति छ भोटे कुकुरको बारेमा थोरै कन्टेन्ट केही निस्किन्छ भने स्टोरिज अबाउट द पिपल अनि भोटे कुकुरको बारेमा निकाल्छौँ होला हामी त्यही त घाम अलि लाग्न खोज्दैन कि त्यस्तै भइरहेछ यहाँ 25 मिनट्सको वकमा हामी भेडीगोड पुग्छौँ होला सो लेट्स गो अब बुकी फुलहरू प्रशस्त रूपमा फुलेर सारा पाटन नै सुन्दर भइदिने हुनाले यस ठाउँलाई बुकी पाटन भनिएको हो त्यस्तै गरी बुकी पाटनको द्वार मानिने टिकाधारा समुद्री सतहबाट 4190 मिटरको उचाइमा रहेको छ हामी त्यो गोठबाट हिँडेको अलिकति लगभग 5 मिनट 2 मिनटमै वेदर पुरै खुल्थ्यो क्या सो भनौँ न मनसुनको दिए हो क्या बबाल पार्ट हेर्नु न यस्तो दामी देखाएको छ सो दिस इज टिकाधारा गाइज इन्जोय यस्तो ठाउँ हो नेपाल जहाँ उचाइको कुनै सिमाना हुँदैन यो एउटा यस्तो ठाउँ हो प्राप्तिको एउटा यस्तो फैलावट हो जहाँ जति समेटे पनि भर्न सकिँदैन यहाँ बस्दछ एक टुक्रा स्वर्गको यहाँ फुल्दछ बुकी फुल सङ्घर्षको यस्तो ठाउँ हो नेपाल जहाँ मानिस र प्रकृतिको समागम छ नेपाल जसको यात्रा स्वयं आफ्नै अन्तर्मनको यात्रा बनिदिन्छ
दाइको नाम के हो? मेरो सेते हो। हजुर? सेते भनेर चिन्छ मलाई। सेते? सेते। दाइको नाम सेते, मेरो नाम काले। ओहो। त्यसो भए त हामी त सेते काले रहेछौँ न दुई भाइ। दुई भाइ त यसरी दुई होइन? अनि दाइ तपाईँ यहाँ के हो? कतिवटा भेडा छ? कसको भेडा हो? के हो भनिदिनु पर्यो ठाउँको बारेमा ल। यो ठाउँको नाम चाहिँ टिकाडाँडा हो। यहाँ चाहिँ अब भेडा चाहिँ त्यो समथिङ 1800 छ। अब जेठको महिना ल्याउने हो। अब यो भदौको महिना अन्तिममा चाहिँ झर्ने हो। 2 दिनपछि हामी झरेपछि अब यहाँ चाहिँ अब त्यत्तिकै यो बुकी पादन हेर्ने मात्रै आउने हो। अब भेडा हेरौँला भन्ने चाहिँ अब नामै नल्ने त हुन्छ। सम्झिने मात्र हो अनि पानी छम्किने यति हो। थ्याङ्क यू सो मच। ल सेते काले। तपाईँको नाम सेते? हजुर। मेरो नाम काले। काले। ल यसो गर्नु त यसो थम्स अप। यहाँ मौसमले लेखिदिएको छ जीवनका गतिविधिहरूलाई पशुपालन नै मुख्य आर्थिक क्रियाकलाप भएकोले र पशुपालनकै माध्यमबाट आफ्नो जीवनयापन गर्ने हुनाले गर्मीयामभरि मानिसहरू ढोरपाटन र बुकीपाटन आउने गर्दछन् अनि हिउँद सुरु भएपछि आफ्नो वस्तुभावहरू बटुलेर फेरि बोवाङ वा अन्य अरू गाउँहरूतर्फ झर्ने गर्दछन्। पहिलेदेखि गाईबस्तु अत्यधिक रूपमा पाल्ने चलन रहेकोले तिनलाई चराउने उपयुक्त ठाउँ भनेकै ढोरपाटन र बुकीपाटन हो, जहाँ वस्तुभाव खुल्ला रूपमा चर्न सक्दछन् र तिनै वस्तुभावको पछि लाग्दै मानिसहरू एकयाम यिनै पाटनहरूलाई आफ्नो घर बनाउने गर्दछन्। उनीहरूको दिनचर्या भेडाहरूको रेखदेखमा नै बित्छ, एक याम खुल्ला पाटनहरूमा र अर्को याम जाडो छल्दैमा। यसरी बित्छ गोठालो जीवन यिनै पाटनहरूमा पर्खिँदै समयको बहावलाई जोगिएर क्षणिक परिवर्तनबाट। लाग्छ केवल यति वस्तुभावमा मात्र सीमित रहँदैन यो जीवन। नबुझ्ने भाषा बुझेका छन् यी मानिसहरूले आफ्नो सङ्घर्षलाई निरन्तरता दिन्छन् ताकि आउँदो पिँढीले यस्तो दुःख गर्नु नपरोस्। पहाडका यिनै थुम्काहरूमा उनीहरूको स्वर कैद भए तापनि कति उदारताका साथ उनीहरू आफूलाई व्यक्त गरिदिन्छन् र भोगाईको जीवन बाँचिदिन्छन्। लाग्छ गोठालो जीवन भए पनि उनीहरूको भावना स्वतन्त्र छ र उनीहरूको हृदय स्वच्छ छ। नमस्ते नमस्ते। बाजेको नाम के हो? लालप्रसाद बुढा हो। लालप्रसाद बुढा मगर। बुढा मगर। घर कता हो? घर हाम्रो पूर्वी रुकुम तक्सेरा पर्छ हजुर। तक्सेरा? हजुर। यहाँबाट रुकुम पुगिन्छ? हजुर यहाँबाट रुकुम पुग्नेलाई लगभग 2 दिन लाग्छ। अब भेडा त अब कति बेला 2025 होला अब भेडा सबै मिसिएर साथीभाइहरूसित मिसिएर बसिन्छ त। जेठको महिनामा आउँछ हामीहरू यो असार साउन भदौको 20-22 हामी गइहाल्छौँ त घरतिर। भेडा पाल्ने धेरै दुःख छ कि यो जिन्दगी बिताउने गाह्रो छ, जान पाल्ने गाह्रो छ, हैरान छ नि त। छोराछोरी पढाउने यहीबाट अलिअलि 1-2 पैसा हुन्छ यिनीहरूले छोराछोरी पढाउने जान परिवार पाल्ने गर्छु हजुर। जीविका कस्तो चलिरहेको तपाईँहरूको भेडा पालन गरेर? अब जीविका त यस्तो अब बनबनै धुलेर अब जान परिवार पाल्ने अनि सम्पत्ति हेर्ने अब 2-4 रुपियाँ बिक्री गर्ने त्यहीले अब जीवन पाल्ने गर्छौँ हामीले। कमाइको त अलिअलि हुन्छ र अब छोराछोरी पढाउने ठिकै हुन्छ। हामीले यो काटिएर कहिले बेच्दैन सर। काटिएर बेच्दैन, त्यस्तो सार पाथा खसी पाथाहरू थारा बेराहरू बिक्री बनाएर त्यहीबाट चाहिँ जीविका चलाउने। यो उन बनाएर हामी 12 मासे हजुर। अब यो असो चाहिँ उन सेक्छ त्यहाँबाट अब कमल बनाउँछन्। पछि फेरि यो 6 महिना पुग्यो भने चैतो सेक्छ फेरि। चैतो सेकेर त्यो कमल बनाएर बिक्री बनाएर त्यहीबाट अब जीविका अब जिउ पाल्ने त हो अब पालन गर्ने त्यही छ। अनि एउटा पाठाको कति पैसामा बेच्ने? जान्छ अब 10, 11, 12, 13, 14, 15सम्म जान्छन् हेरी हजुर। अनि ठुला साँडहरू त्यस्तै 30-35 हजार, बाख्रा खसीहरू 30-35 हजार, 15-20 हजार त्यस्तै हेरी जान्छ। छोराछोरी कतिजना तपाईँको? छोराछोरी मेरो त 7 भएन अब कता छ यहाँ छैन अब। कहाँ छ त? अब कोही उमेरको दीर्घ छ, कोही जापानतिर, कोही कतातिर छन्। अब यहाँ त एउटा कान्छो छोरा। तपाईँले भेडा पालन गरेरै पढाएर अमेरिका पठाउनु भयो? हजुर भेडा त हाम्रो बाजेको पालाबाट हो हजुर। बाजेको पाला बाबाको पालाबाट मेरो पालासम्म अब 3 पुस्ते भइसक्यो। अब त्यही भएर भेडा पालेर छोराछोरी पढायो अब विदेशतिर पठायो त्यही त अरू क्या फाइदा त्यति त हो। अब हामीहरूको अब पहिला बाउ बाजेदेखि पालेको अब धुको यस्तो झार जङ्गलतिर डुलेर दिन बिताउने, जान पाल्ने, छोराछोरी पढाउने यस्तै गरेर दिन बिताइसक्यो। अब उमेर गइसक्यो। अब बाजे र बाउ पालादेखि र हामीहरूसम्म त यस्तै दुःख पाएर चाहिँ जीविका चलाएर दिन बिताएको छ हजुर। दुःख गरेर दुःख त बढी हो हामीहरूको त। यो सम्पत्ति पाल्ने धेरै दुःख हुन्छ।
बढी त यी फराकिला पाटनहरूमा मानिस एक्लैले हजारौंका तादादमा रहेका भेडा बथानहरूलाई हेर्न सम्भव रहँदैन। साथै जङ्गली जनावरहरूको त्रास पनि उत्तिकै रहन्छ। यस्तो स्थितिमा मानिसको सहारा बनेर भोटे कुकुर बसेको हुन्छ। मानौ यिनलाई स्वयं ईश्वरले नै रेखदेखका लागि पठाएका हुन्। हुन त मानवता केवल मानिसहरूमा हुने गुण होइन, यो हरेक प्राणीमा हुन्छ। यहाँ पालिएका हरेक भोटे कुकुरमा त्यो मानवताको गुण रहेको छ। हरेक भेडीगोठहरूमा यी भेटिन्छन्, जसले भेडाहरूलाई जहिले निगरानीमा राखिरहन्छन्। आइपरेको खण्डमा जङ्गली जनावरहरूबाट बचाउने साहस पनि गर्दछन्। यो एकान्तमा मानिसको साथी यही भोटे कुकुरहरू बनिदिन्छन्। मानिसकै भाषा बुझे जसरी आफ्नो हावभाव व्यक्त गरिरहन्छन्। प्रकृतिको करिश्मा नै यति बिघ्न सुन्दर छ कि भाषा, स्थिति, बौद्धिकता भन्दा पनि कैयौँ माथि रहेको प्रेमको माध्यमबाट मानिसले जनावरको भाषा र जनावरले मानिसको भाषा बुझ्ने चेष्टा गर्दछ। यसरी मानिस र कुकुर बीचको अन्योन्याश्रित सम्बन्धको प्रगाढ रूप हामी ढोरपाटनमा आएर देख्न सक्छौँ। दाइको नाम के हो? म डिभिजन गर्थेँ मगर आफ्नै हाम्रो पेसा भेडागोला गर्ने, अरू गर्ने केही छैन, त्यही हो हाम्रो पेसा नि पेसा नै त्यही हो। हामी खै साथीहरू बस्नुहुन्छ के अरे, हामी जेठदेखि आएको है। पछाडि यो भोटे कुकुरहरू छ नि दाइ, हजुर हो यसको चाहिँ अब के छ त यहाँको महत्त्व? यो हामीलाई चाहिँ महत्त्वपूर्ण कुरो हो। हाम्रो एउटा सेक्युरिटी जस्तो पनि हो हाम्रो भेडाहरूको लागि होइन। स्याल लाग्छ, चोर लाग्छ, कुनै कुनै ठाउँ चोर पनि लाग्छ नि, त्यसको लागि हाम्रो सुरक्षित भेडाहरूको लागि सुरक्षितलाई पाएँ। राति चाहिँ हामीले ड्युटी गर्नुपर्ने हुन्थ्यो, तर त्यो भएको कारण हामी ड्युटी गर्नु पर्दैन, त्यसले हेर्छ। त्यो कारणले हामीले धेरै सजिलो छ। हाम्रो जीवनमा त्यसले धेरै फाइदा पनि दिएछ। त्यो भेडा मात्र पाले त होइन, कुकुर पाल्नु पऱ्यो होइन र। अनि त्यो हाम्रो चाहिँ त्यो हाम्रो भेडाको सुरक्षित लागि त त्यो हुनै पऱ्यो। त्यो भेडा किनेर मात्र मान्छे मात्र त्यसलाई पाल्न सकिन्, तर हेर्ने त्यहीले हो। अनि त्यसलाई अनि लाग्छ, त्यसलाई 1 वर्ष अलि सानो उमेर डराउँछ बाहिर जानु। त्यो अनि साथीसँग त्यो उसको माउसँग हिँड्यो भने 5-6 महिना पनि काम गर्छ, अनि 1 वर्ष त हुनैपर्छ। त्यो चेतुवाले लगेको भेडाहरू पनि त्यसले है उद्धार गर्न सकेछ। कोही जिउँरे पनि, कोही मरेको पनि थाहा फुर्काएर ल्याएछ है, छुदा छ, त्यहाँसम्म छ नि त। मेरो जीवनकालमा मैले पालेँ जस्तो म भोटेको त 4वटासम्म पालेँ होला। मेरो उमेर पनि अहिले 45 वर्ष पुग्यो हो। त्यहाँभन्दा अगाडि गएको छैन, 4-5 त पालेँ होला। अहिले पहिलाको जस्तो चाहिँ त्यो धेरै भुट्ला भएको, कान बसिएको ठुलो त्यो अलिक छैन। कानले टिका गरेको छन् अहिले अलि। अनि उसमा गला पनि अलिक फरकै छ, भोग्ने भाइस पनि। पहिलाको हुँ गर्थ्यो भने अहिले गर्छ, त्यति फरक छ। अलि साइज पनि सानो छ यिनीहरूको, पहिला त ठुला हुन्थ्यो र। बच्चालाई अहिलेसम्म साथीहरू कतिमा बेचिएको छ भन्ने चाहिँ त्यस्तै परेको छ होला। हामी त पालिदिन बेचिएको अरे, त्यो पाथा साता हालिन्छ, त्यो अलिक मूल्यमा अलिक उचाल्नु 50-60 चाहिँ पर्छ। हामीलाई सब कुरा चाहिँ अब यो भोटेको बारेमा तपाईँलाई इन्टरभ्यू लिनु भयो मलाई है, म बताएँ। हामीले यति यस्तो सोर्स भएको छ, हामीले भोटेको पालेर हामीलाई यति भइरहेको छ, हामीले चाहिँ यति सम्पत्ति। अब पहिला थोरै थियो भने अलि त्यो भोटेको पालेको कारणले अलिक धेरै पनि बनाइछौँ, बिक्री गरेर पनि खाइयो है। त्यो भएकोले हामीले त्यति सहज छ। हस्त धन्यवाद। हाम्रो दिलीप अडै दाई हुनुहुन्छ यहाँ, जस हामीसँग यहाँसम्म आउनुभयो। दाईको नम्बर पनि हामी राखिदिन्छौँ होइन। दाई चाहिँ हाम्रो गाइड हुनुहुन्छ, यहाँसम्म हामीलाई लिएर आउन हेल्प गर्नुभएको छ। दाइले के भनिदिनुहोस् दाइ तपाईँले क्यामेरामा? मैले के भने तपाईँहरूलाई लिएर आएर खुसी लाग्यो। आउनु होला, घुम्न आउनु होला, बुकीपाटन टिकधारा घुम्न आउनु होला। राम्रो छ, आउनु होला अरू ठाउँमा हो। यहाँ कस्तो लाग्छ यता आउँदा? तिमीलाई कस्तो लाग्छ यो ठाउँमा आउनलाई? कस्तो छ? राम्रो लाग्छ मलाई यो ठाउँमा आउँदाखेरि। म तपाईँसँग आउँदाखेरि म एकदम खुसी लाग्छ। बुकीपाटन आउनुभयो भने म टिकधारा, फागुने, यता स्याचुङ, म सब ठाउँ घुमाइदिन्छु, मसँग आउनु होला। हो, अनि हाम्रो दाइको हामी नम्बर राखिदिन्छौँ। जस आउँदाखेरि चाहिँ उहाँलाई कन्ट्याक्ट गरेर आउनुभयो भने चाहिँ तपाईँहरूलाई यता आउन एक्सप्लोर गर्न सजिलो हुन्छ। थ्याङ्क यू सो मच। ह्यान्डसेक। ल उता हेरिदिनु यस्तो। हामीले टिकाधारा आएर यहाँ हाम्रो भेडीगोठ एक्सप्लोर गऱ्यौँ। हामीले यहाँ अलिकति भनौँ न भोटे कुकुरको बारेमा स्टोरीहरू निकाल्यौँ। सो
एकदमै राम्रो रहेछ बुकीपाटन सबै कुरा हामी एक्सप्लोर गऱ्यौँ बाँकी चाहिँ दाइले भनिदिनुहुन्छ सो एन्डिङ आवर कन्टेन्ट हियर हाम्रो नेपाल एट ओनर हेमन्त भाइको टिम पनि यति बेला यहाँ आइपुगेको छ यो टिकाधारा प्लस बुकीलाई चाहिँ एक्सप्लोर गर्ने गरेर हामीसँग चाहिँ मौसम अलि कति बेला खुल्ने कति बेला छोप्ने भएकोले क्लियर सबै कुरा चाहिँ देखाउन सकेनौँ हामीले फेरि पनि हामी अर्को समयमा अलि आकाश खुल्ने कुहिरो नलाग्ने हिमाल पनि सट्ट देखिने अनि यहाँदेखि देखिने अरू अन्य भूभागहरू पनि यतापट्टि हाम्रो दायाँपट्टि चाहिँ रुकुमको भूभाग तन्नै छ बायाँपट्टि म्याग्दीको भूभाग तन्नै छ देखाउनलाई त्यो बुकीहरूमा नै पर्छ त्यो पनि हामी देखाउनेछौँ धन्यवाद यो नेपाल एट ओनरको टिमलाई थ्याङ्क यू सो मच जीवन दाई जसले गर्दा हामी यहाँबाट पोसिबल भयो दाईको होमस्टे छ पाखातर होमस्टेमा बिचबिचमा हामीले दाइले हामीलाई ब्लू सिपमा राख्नुभयो सो जस तपाईँहरू आउनुहुन्छ भने सबै इन्फर्मेसन क्याम्पिङ टेन्टिङ के चाहिन्छ घोडा चाहिनेदेखि सबै कुरा दाइहरूले तलै धुरपाटनको आफ्नो होटेल पाखातर होमस्टेबाट मिलाइदिनुहुन्छ यो नम्बरमा कल गरेर तपाईँले आउन सक्नुहुन्छ दाइलाई पनि सपोर्ट हुन्छ त्यो भयो भने किनभने दाइले हामीलाई यत्रो यहाँसम्म ल्याएर यत्रो कन्टेन्ट बनाउन हेल्प गर्नुभएको छ जसले गर्दा तपाईँहरूले काठमाडौँमा घरमा बसी आफ्नो घरमा बसी हेर्न पाउनु भएको छ यस्तो ठाउँहरू सो थ्याङ्क यू सो मच जीवन दाई एकदम रमाइलो भयो हामी पहिला पनि एकचोटि भेटेको थियौँ ल अङ्गल मारौँ सी यू इन द नेक्स्ट एपिसोड बाइ बाइ पोखराबाट सुरु गरेको यात्रा बागलुङ जिल्लामा पर्ने बुर्तिवाङ बोवाङ ढोरपाटन गर्पाछेडा हुँदै बुकीपाटनमा पर्ने टिकाधारासम्म पुगेर टुङ्गिएको थियो यो यात्रा केवल प्रकृतिमा हराउने यात्रा मात्र थिएन यो यात्रा ढोरपाटनको फराकिलो पाटनहरूमा फैलिएका मानिस र तिनको सङ्घर्षको चिनारी दिने यात्रा रहेको थियो यस यात्राले हामीलाई नेपालको एकमात्र शिकार आरक्ष र त्यहाँको जीवनशैलीको निकै करिब लगेको छ फराकिला पाटनहरूमा पुगेर हामीले पनि स्वतन्त्र महसुस गरेका छौँ मानिसहरूसँगको कुराकानीमा हामीले जीवन र सम्झिन लायकका यादहरू बटुलेका छौँ समग्रमा यो यात्रा बुझाइको र जीवनको ऐना थियो सङ्घर्षको प्रतीक थियो यस यात्रालाई सफल पारिदिनु भएकोमा हामी हाम्रा स्पोन्सर्सप्रति हार्दिक आभार व्यक्त गर्दछौँ पोखराबाट बुर्तिवाङसम्मको यात्रामा साथ दिने लालबहादुर थापादाईप्रति हार्दिक आभार व्यक्त गर्दछौँ त्यसै गरी बुर्तिवाङबाट ढोरपाटनसम्मको यात्रालाई सहज बनाउने श्यामलाल बुढामगर दाईप्रति हार्दिक आभार व्यक्त गर्दछौँ हरेक होटल होमस्टे लगायत गोठ स्टेका सञ्चालकहरू साथै स्थानीयहरूको न्यानो सत्कारप्रति सधैँ कृतज्ञ रहनेछौँ ढोरपाटनबाट बुकीपाटनसम्मको पदयात्रामा साथ दिनुहुने दिलीप अडै भाइप्रति हार्दिक आभार व्यक्त गर्दछौँ साथै हाम्रो यात्रामा अभिभावक जसरी मार्गदर्शन गरिदिने जसको साथ बिना यो यात्रा सफल हुने थिएन जीवन कुमार पुन मगरदाईप्रति आफ्नो कृतज्ञता व्यक्त गर्दछौँ नयाँ कोसेढुङ्गा पार गरेसँगै हामी झन् हौसलाले भरिपूर्ण भएका छौँ त्यसको लागि हामी सदा तपाईँ दर्शकहरूप्रति कृतज्ञ छौँ आशा छ आउँदो दिनहरूमा पनि तपाईँहरूको मायासँगै हाम्रो प्रयासले पनि अझै प्रगाढ र अझै गाढा रूप लिँदै जानेछ हामीसँगै ढोरपाटन यात्रा गरिदिनु भएकोमा धन्यवाद दिन चाहन्छौँ अब छिट्टै हामी अर्को ठाउँ अर्को गन्तव्य र अर्को कथा लिएर आउनेछौँ प्रतीक्षा गरिदिनुहोला